नमस्कार गोर्खा ध्वनिका समस्त दर्शक वृन्दलाई म सञ्जीव दाहाल स्वागत गर्दछु। दर्शक वृन्द, हालैमा दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टज्यूको नेतृत्वमा त्यहाँका केही पार्टीहरूले नयाँ दिल्ली भ्रमणमा गएर देशका गृहमन्त्री अमित शाह लगायत धेरैजना मन्त्रीसँग भेटवार्ता गरे। अनि त्यसपछि नै दार्जिलिङ पहाड, तराई, डुवर्स, असम लगायत समग्र देशका गोर्खाहरूका बीचमा एउटा उत्सुकता, अन्योलता, आशंका छाएको छ। किनकि दार्जिलिङ भित्र जे व्यवस्था हुन्छ त्यसलाई लिएर सारा भारतका गोर्खाहरूले चासो राखेर हेरेका हुन्छन्। किनकि दार्जिलिङ क्षेत्र त्यो क्षेत्र हो जुन क्षेत्रमा गोर्खाल्यान्ड मागिँदैछ अनि त्यस क्षेत्रलाई लिएर गोर्खाहरूको परिचयको सङ्कट अनि एउटा आकांक्षा जोडिएको छ। त्यसैले त्यस अन्योलता, आशंका र उत्सुकताको विषयलाई लिएर आज हामीले हाम्रो छलफल कार्यक्रम आयोजन गरेका छौँ। हामीसँग आज यस कार्यक्रममा भाग लिनका लागि क्षेत्रबाट डुवर्स बागबाट कार्यकर्ता अवकाटन हामी जोड्नु भएको ठिक गरी हालिनु शर्मा जो कार्यक्रम यहाँहरू सबैले म गोर्खा ध्वनिको यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार। सर्वप्रथम म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका जो हाम्रो यहाँ प्रतिनिधि हुनुहुन्छ केन्द्रीय सदस्य सचिव दाजु समक्ष जान चाहन्छु। दाजु, त यहाँ सोसियल मिडियामा विगत केही दिनदेखि हल्ला चलिरहेको छ कि गोरा मुमुले केन्द्र सरकारसँग छैटौं अनुसूचीमा ठिक गरेर आएको छ। छैटौं अनुसूची मुद्दाका लागि आफ्नो जुन मुद्दा थियो त्यो माग ठिक गरेर आएको छ र छैटौं अनुसूची समात्नेवाला छ भन्ने सोसियल मिडियामा हल्ला चलिरहेको छ। तपाईले देख्दै हुनुहुन्छ होला। यस विषयमा के भन्न चाहनुहुन्छ? यो जुन चाहिँ गोरामुले छैटौं अनुसूचीको विषय लिएर बोलेर आएको छ, दिल्लीमा बात गरेर आएको छ, त्यो अफवाह मात्रै हो। त्यसमा 1% पनि सत्यता केही पनि छैन। गोरामुले यो पालिको दिल्ली भ्रमण होस् या यसभन्दा अगाडि जब गठबन्धन टोलीसँग जानुभयो, जिएनएलएफले छैटौं अनुसूचीको मुद्दा दिल्लीमा राखेको पनि छैन। अनि छैटौं अनुसूचीको मुद्दालाई लिएर दिल्लीमा हामीले कुनै प्रकारको वार्ता पनि गरेको छैनौँ, कुनै प्रकारको चौकी पनि बनाएको छैनौँ। छैटौं अनुसूचीको हो, हामीले छैटौं अनुसूचीको मुद्दा हाम्रो पार्टीको मुद्दा हो। आज पनि हो, छैटौं अनुसूचीको मुद्दा हाम्रो पार्टीको आफ्नो आफ्नो मुद्दा हुन्छ। गोर्खाल्यान्ड पनि हाम्रै मुद्दा हो, हामीले जन्माएको मुद्दा हो गोर्खाल्यान्ड। जब गोर्खाल्यान्ड भएन भनेपछि आपसवाद हिटिङले छैटौं अनुसूचीको बात बोल्नु भएको थियो हैन। त्यसपछि हामीले जिएनएलएफले छैटौं अनुसूची आज पनि हाम्रो त्यो पार्टीको मुद्दा हो। तर जब हामीले 2019मा एउटा गठबन्धन तयार गर्यौं, गठबन्धन तयार गरेर राजु विष्टलाई दार्जिलिङबाट जिताएर पठाएपछि हामीले छैटौं अनुसूचीको मुद्दा न त हामीले पार्टीगत हिसाबमा नै अगाडि बढाएको छौं, न त हामीले केन्द्र सरकारलाई या त सांसद विष्टलाई नै छैटौं अनुसूचीको बारेमा हामीले कुनै पनि प्रकारको चाप सृष्टि गरेको छौं, न त वार्ता नै यो विषयहरू गरेको छौं। र यो पालिको दिल्ली भ्रमणमा गोरामुले छैटौं अनुसूचीको कुरा राख्यो भने चाहिँ एकदमै दिग्भ्रमित गर्नु, यो सोसियल मिडियामा दिग्भ्रमित गर्ने कुरो हो। यो कुनै यसमा कुनै पनि सत्यता छैन, 1% पनि सत्यता छैन। कसरी फैलियो त यस्तो हल्ला दाजु? फैलिन्छ अब मान्छेहरूको, अब जिएनएलएफले अब एउटा कुरो छ, अब जिएनएलएफलाई पहाडबाट मासेर पठाएको
यो तपाईँलाई पनि थाहा छ, सर्वभारतीय गोर्खालाई थाहा छ होइन। 21 साल शासन गरेको दार्जिलिङ गोर्खा पार्वतीय परिषदमा थापा सुभाष घिसिङको पालोमा शासन गरेको पार्टीलाई 2028मा एकदमै रूपमा मासेर पठाएको, एकदम जरासम्म टकटकाएर त्यसमाथि एसिड हालेको जस्तो प्रकारले जेएनएलएफलाई खतम पारेको पहाडबाट गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको नेतृत्वमा थिएन। पहाडमा गोरा मुमो भन्ने मान्छे थियो, तर बाहिर एउटा कुनै पनि निस्किन सक्दैन थियो। तर पनि हाम्रो यो बेल्टतिर कति जग्गा थियो जेएनएलएफ, र त्यस्तो मासेर अत्याचार मानवताको सीमा नागेर जेएनएलएफ भनेपछि नै मान्छे घरबाट बाहिर निस्किनु डराउँथ्यो, जेएनएलएफ भन्नै सक्दैन थियो। त्यस्तो जेएनएलएफलाई अब 2019मा आएर जेएनएलएफले एउटा गठबन्धन तयार पारेर आफूलाई मास्ने पार्टी गोर्खा जनमुक्ति मोर्चा विमल गुटलाई पनि साथमा लिएर हामीले एउटा मुद्दाका लागि अगाडि बढेर राजु विष्टलाई जिताएर पठायौँ। अनि आजको दिनमा जब विमल गुट स्वयं त्यो गठबन्धनबाट निस्केर तृणमूल गठबन्धनमा उहाँ पसिसकेपछि एउटा ठुलो पार्टीको नातामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यो नेतृत्व गरेर अब भाजपा सरकारलाई एउटा नेतृत्व गरेर आज जेएनएलएफ जान्छ भने यो उहाँहरूलाई एउटा जलन भएको कुरो मात्रै हो नि त। जलन भएको एउटा मासेर पठाएको पार्टी आज बौरेर केन्द्र सरकारसँग वार्ताका लागि बस्ने भयो, एउटा गठबन्धन साथमा लिएर इमान्दारीपूर्वक बढ्ने भयो भनेपछि उहाँहरूलाई एउटा लागेको र उहाँहरूले यो र्युमर्स फैलाएको प्रोपोगन्डा हो। यो विपक्षीहरूको उहाँहरूकै प्रोपोगन्डा, अरू केही पनि होइन। हाम्रो पार्टीभित्र यसमा केही पनि सत्यता छैन। ठिक छ दाजु, म तपाईँ समक्ष पुनः आउनेछु। म अब विकास ज्यूसँग जान चाहन्छु। सुमिति मुक्ति मोर्चाका उहाँ अध्यक्ष हुनुहुन्छ, जुन चाहिँ पार्टी भाजपासँग गठबन्धनमा छ। सुन्दै हुनुहुन्छ मेरो आवाज? विकासज्यू मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। हजुर विकासजी, तपाईको हजुर नमस्कार। गठबन्धनमा छ। हजुर नमस्कार। विगत 2019 को लोकसभा चुनावमा राजु विष्टलाई सघाउनु भयो, तर यसपालिको जुन प्रतिनिधि मण्डल त्यसमा तपाईले देख्न पाइएन, किन होला? तपाईको खासै गरी अब दिल्लीमा सरकारसँग यो भूमि विषय लिएर चाहिँ उहाँहरूले पहल गर्नुको लागि जानुभयो र यसमा हाम्रो त्यस्तो कुनै ठुलो आपत्ति छैन। एउटा उहाँहरूको हामी एउटा गठबन्धन एउटा सहयोगी साथीहरू भएको नाताले उहाँहरू जानुभयो, तर खासै कुनै पनि काम होला जस्तो हामीले कुनै निर्णय लिएनौँ, किनभने मनसुन सेसन चलिरहेको थियो र त्यसले गर्दाखेरि यसमा जुन प्रकारले उहाँहरू जानुभयो जति सक्दो चाहिँ हामी एउटा गठबन्धनमा बसिसकेपछि चाहिँ सानोभन्दा सानो पनि सरसल्लाह गरेर बढेको राम्रो हुन्थ्यो। त यो पालि अभाग्यवश उहाँहरू अत्तालिएर जानुभयो, किन हो कसो हो त्यो हामीलाई थाहा छैन। त्यस विषयमा हामीले जिज्ञासा राख्ने कुरा पनि छैन, किनभने इस्यु सानो इस्यु होइन, ठुलो इस्यु हो। सबै सरसल्लाह गरेर काम गर्नुपर्छ। यो एउटा मुद्दा हो जुन चाहिँ मुद्दा चाहिँ सबैजनाको, सबै एकजना नागरिकको पनि भागीदारी छ यसमा। कुनै पनि पोलिटिकल पार्टीले एक्लै गएर सजिलोसँगले ल्याएर यहाँनिर थोप्नु सक्दैन। अहिलेसम्म जे जति पोलिटिकल पार्टीहरू थियो बङ्गालले बोलायो, उनीहरूलाई प्रायः जस्तो बङ्गालले नै बोलाउँछ है, ट्राइपार्टी मिटिङ बस्छ इत्यादि सबै कुरो गर्छ र उहाँबाट जे दियो त्यो ल्याएर यहाँ थोप्ने यो प्रकारको प्रथा हटाउनु पर्छ। र यसले गर्दाखेरि चाहिँ मलाई आशा छ अब जुन प्रकारको ट्राइपार्टी मिटिङ हुनेवाला छ र त्यसमा चाहिँ हामी सबै नै एकमतले नै अगाडि सरसल्लाह गरेर जान्छौँ होला। जिएनएलएफको हाम्रो के अरे पार्टीहरूले साथीहरूले हामीलाई बोलाउनुहुन्छ होला, संसद महोदयले पनि बोलाउनुहुन्छ होला। त्यो प्रकारले हामीलाई उहाँहरूको हृदयबाट त निकाल्नु भएको छैन होला जस्तो लाग्छ मलाई। हजुर यहाँ जुन त्रिपक्षीय वार्ताको कुरो होइन निम्त्याउने कुरो चल्न साथ अहिले विभिन्न मुद्दामा चर्चा चलिरहेको छ। कसैले ६६ अनुसूची पनि भनेको सुनिँदैछ, कतै उत्तर बङ्गाल राज्य भन्ने पनि सुनिन्छ, कतै होइन कुनै नयाँ व्यवस्था युटी। तपाईँको पार्टीको अडान चाहिँ के छ सर यस मुद्दामा? कुन चाहिँ मुद्दा तपाईँहरूको मुद्दा, कुन चाहिँ समाधान भएको तपाईँ चाहनुहुन्छ? हामीलाई चाहिँ के छ भनेदेखि हामी अब भारतीय गोर्खाहरूको लागि अब बितेको इतिहास मलाई भन्नु छैन, तर अहिले आइवरिकन हामीलाई सुहाउँदो र हामीले पाउनुपर्ने हाम्रो आधिकारिक माग चाहिँ बङ्गालदेखि सेपरेसन छुटिएर हाम्रो अलग सेपरेसन एउटा स्टेट है हुनुपर्छ भन्ने पक्षमा नै छौँ। तर अब के छ भने कतिवटा कुरो एउटा सिस्टममा जानुपर्छ।
है। कतिवटा पहिला तपाईँको 6 सिड्युल भइवरिकन प्रमोसन भएर स्टेट भएको छ, कतिवटा तपाईँको युटी भएर प्रमोसन भएर स्टेट छ, कतिवटा 6 सिड्युल अन्तर्गत नै छ भारतभित्रै है एरियाहरू, अनि युटी अन्तर्गत नै छ। त जे जसो होस् हामीलाई बङ्गालको व्यवस्थादेखि अलग्गै हुनुपर्छ भन्ने सुमेटी मुक्ति मोर्चाको अडान छ, 1 नम्बर। 2 नम्बर, यदि साथीभाइहरूले सरसल्लाह गर्दैन भनेदेखि उहाँहरूले जे ल्याउँछ त्यो ल्याउँदाखेरि चाहिँ हामीलाई के चाहियो भनेदेखि चाहिँ तपाईँको इक्विजिसन एरियाको तपाईँको जमिनको विषय वस्तुको कुरा हो यो। माने इक्विजिसन र एक्विजिसन एक्ट अन्तर्गत पावर भएको एउटा क्षमता लिएर यहाँको स्थानीय व्यवस्था ल्याउनु पर्छ। जेसुकै व्यवस्था ल्याऊ, चाहे ग्रेटर अटोनोमस ल्याऊ, चाहे गोर्खाल्यान्ड ल्याऊ, चाहे जोसुकै होस् है, तर यहाँको जमिनको कार्यप्रणाली काम गर्नुपर्दा हामीले जमिन दिनु सक्ने र लिनु सक्ने अधिकार भएको प्रावधान व्यवस्था यहाँको स्थानीय निकायले गर्नु सक्नुपर्छ र त्यो व्यवस्था हामीलाई चाहिन्छ भन्ने हाम्रो अडान छ। सञ्जयजी ठीक छ सर, म तपाईँ समक्ष पुनः आउनेछु। म यसपटक डुवर्स वीरपाडाबाट हुनुहुन्छ अनुप शर्मा जुन शिक्षक पनि हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ। नमस्कार सर। नमस्कार सर। अनुप सर, यहाँ सुन्नुभयो होइन, गोरा मोमोले छैटौँ अनुसूचीको मुद्दा भनेको छैन अहिलेसम्म। अनि सुमेटी मुक्ति मोर्चाका जो प्रतिनिधि हुनुहुन्छ अध्यक्ष, उहाँले भन्नुभयो कि जुन व्यवस्था आए पनि माटो प्रदान हामीलाई माटो प्रदान गर्ने सक्ने व्यवस्था हुनुपर्छ भन्दै हुनुहुन्छ। यसो डुवर्सको भनाइ के छ सर यस सम्बन्धमा समग्र कुरामा? किनभने डुवर्सले पनि राजनैतिक पहाडसँग जति बेला आन्दोलन गर्यो, शहीद पनि बन्यो होइन? पक्का कुरा हो। डुवर्सको आफ्नो इतिहास छ होइन, डुवर्सको डेमोग्राफीहरू पनि सबैजना बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने चिज हो। आन्दोलनलाई हामीले हेर्दै जाँदाखेरि डुवर्स आफै कहिले पनि आन्दोलित भएर पहिला उत्रेको छैन, डुवर्सलाई उतार्ने नै काम गरिएको छ जहिले पनि। र विगतको दिनदेखि नै हामी त्यो 1917 को जब कुरा गर्छौँ त्यति बेलादेखि नै तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, यो आन्दोलनको सूत्रपात चाहिँ जहिले पनि पहाडबाटै भएको र त्यसमा अब समाहित गरिन्थ्यो। क्षेत्रको कुरा गर्दाखेरि डुवर्स, कहिलेकाहीँ आसाम, कहिलेकाहीँ भुटान, यहाँसम्म सिक्किम सबैकै भएको हो कुरा यो विगतको इतिहासमा। र अब गोर्खाल्यान्डको नाममा जुन चाहिँ आन्दोलन भयो त्यसलाई हामीले अब हिस्टोरिकली बोल्नु पर्दाखेरि चाहिँ सुभाष घिसिङज्यूले सुरु गर्नुभएको आन्दोलनलाई नै लिनुपर्छ। जिएनएलएफले नै नामाकरण पनि गरेको हो गोर्खाल्यान्ड भनेर। त्यसको अगाडि धेरै गोर्खास्तानदेखि लिएर धेरै कुराहरू छ होइन, उत्तराखण्ड भन्ने पनि एकपल्ट निक्लेकै हो हाम्रो एरियालाई पनि। र तर प्रत्येक पल्ट हामीले के देख्छौँ भने प्रत्येक कुरामै डुवर्स त्यहाँ इन्क्लुड गरिएको हुन्छ, तर डुवर्सको जो गोर्खे सन्तान छ तिनीहरूको कहिले पनि सल्लाह चाहिँ अहिलेसम्म लिएको चाहिँ छैन। यसको मतलब मैले यो भन्नु खोजेको होइन कि हामी त्यसमा हामीलाई चाहँदैन, हामीलाई चाहिएन भन्ने कुरो गरेको होइन, तर उनीहरूले नै सबै चिज गर्छन्, उनीहरूले नै सबै माने अब तपाईँको प्लानिङदेखि लिएर एभ्रिथिङ उनीहरूको हुन्छ, तर जग्गा चाहिँ हाम्रो जग्गा पनि इन्क्लुड गरिएको हुन्छ। हाम्रो भन्दाखेरि अब यसलाई अन्यथा नलिनुहोस्, त्यो अलिकति शाब्दिक अर्थमा पूर्ण रूपले नजानुहोस्। यो क्षेत्रलाई पनि समाहित गर्दाखेरि यो क्षेत्रको व्यक्ति विशेषको, यो क्षेत्रको समुदायको कहिले पनि सल्लाह लिएको छैन। तरै पनि जे होस्, चाहे त्यो 1986 को आन्दोलनलाई हेर्नुहोस् या पछाडि अहिले जुन चाहिँ हाम्रो 2007 देखि सुरु भएको गोजमुको आन्दोलनलाई हेर्नुहोस्, डुवर्स त्यत्तिकै तातिएको हुन्छ। डुवर्सले कहिले पनि साथ दिएको छैन भनेर कसैले भन्नु सक्दैन। जिएनएलएफको आन्दोलनलाई बरु हामी भन्नु सक्छौँ कि त्यति बेलाको आन्दोलनमा डुवर्समा अर्कै प्रकारको आन्दोलन भएको थियो, किनभने सुभाष घिसिङज्यू कहिले आउनु पनि भएन। एउटा अब क्यासेट, त्यति बेला त क्यासेट थियो, क्यासेटको भरमा यहाँको मान्छेहरू आन्दोलित पनि भए, तर यहाँ एकदमै धेरै मात्रामा थिचोमिचो भयो। र आन्दोलनको नाममा चाहिँ यहाँ घर छोडेर राति बाहिर सुत्ने, जङ्गलमा सुत्ने, यो प्रकारको आन्दोलन भयो। म स्वयं पनि त्यति बेला कलेजमा पढ्ने हो, हामी पनि त्यति बेला आन्दोलित नै थियौँ भन्छु म त, किनभने जुन चाहिँ सन्धि धारा, जुन चाहिँ इन्डो नेपाल ट्रिटी जुन चाहिँ थियो त्यसको धारा 7 जलाउने जुन कार्यक्रम थियो, त्यो हामीले स्वयं डुवर्स क्षेत्रमा मेरो उमेरकै साथीभाइहरूलाई लिएर हामीले त्यो काम गरेको हो। धारा 7 पनि जलाएको हो, पोस्टरिङ गरेको हो। त्यस्तो प्रकारले हामीले आन्दोलन गर्यौँ, तर धेरै मात्रामा चाहिँ आन्दोलन चाहिँ के भन्यो, भाग्ने आन्दोलन भन्छ त्यसलाई। डुवर्समा भाग्ने आन्दोलन भयो, घर छोडेर चाहिँ विशेष गरिकन बाहिर, किनभने पुलिस प्रशासनको अचम्मै प्रकारको एक प्रकारको थिचोमिचो थियो। त्यो डिमान्डलाई हामीले सपोर्ट गर्दाखेरि पनि यति साह्रो हामीमाथि थिचोमिचो भयो, पहाडमा पनि थिचोमिचो भयो। योबाट हामीले नकार्नु सक्दैनौँ कि म भएन।
तर जुन चाहिँ जे गोर्खा जनमुक्ति मोर्चाको आन्दोलन जब आयो हाम्रो डुवर्समा जब आउनुभयो उहाँहरूले लिएर हामीहरूले सहर्ष स्वीकार्यौँ। अनि सायद म त भन्छु दार्जिलिङ भन्दा पनि धेर भने समर्थन पाएको जग्गा चाहिँ डुवर्स हो। डुवर्समा यस्तो पनि गाउँ जहाँ 4वटा यदि गोर्खाहरूको घर छ भने त्यहाँ पनि गोजमुको झन्डा एक समयमा मतलब फहरिएको हो। त्यस्तो प्रकारले दिलो ज्यानले हामीहरूले यसलाई समर्थन गर्यौँ। अनि त्यो समर्थनको पछाडि धेरैवटा कारण छ। पहिला त हामीहरूले स्वर्गीय श्री सुभाष घिसिङज्यूलाई त हामीहरूले प्रत्यक्ष रूपमा देख्न पाएको थियौँ। तर यसपालि विमल गुरुङज्यू स्वयं आएर जुन चाहिँ एउटा माथिबाट एउटा पदयात्रा सुरुवात गरेर चाहिँ तपाईँको यता हाम्रो जुन चाहिँ के अरे एन्ड जुन चाहिँ छ कुमारग्रामको लास्टमा गएर सुनकोस खोलामा उहाँले नै झन्डा गाडेको, या हाम्रो चाहिँ यहाँसम्म चाहिँ एकदम बााउन्ड्री हो भनेर उहाँहरूले म्याप पनि निकाल्नु भयो। हामी एकदमै खुसी थियौँ यसपालि हाम्रो लागि चाहिँ एकदमै राम्रो काम हुन्छ होला भनेर। तर कतै न कतै एउटा डर पनि थियो, भय पनि थियो, किनभने जुन प्रकारले यहाँ आन्दोलन गर्नुपर्ने त्यो प्रकारले सही निर्देश र सही दिशा दिनु सकेनन् उहाँहरूले। यहाँको अलिकति अब डेमोग्राफिक यसलाई ध्यानमा राखेर हामीले आन्दोलन गर्नुपर्ने हो। तरै पनि गोर्खा सम्पूर्ण रूपले आए, केही मात्रामा आदिवासी समुदायले पनि यहाँ सपोर्ट गरे, अन्य समुदायले पनि नगरेको भन्दिनँ। जबसम्म आन्दोलन गान्धीवादी आन्दोलन रह्यो तबसम्म अन्य समुदायबाट पनि हामीले समर्थन पाएको हौँ। तर अन्तमा गएर त्यही नै भयो जसको हामीलाई आशंका थियो। जुन प्रकारले हामीलाई छक्काउने लन्डाउने काम गरियो, यहाँ जुन म डिटेल्समा त म जाँदिनँ किनभने उहाँ हाम्रो सचिवज्यूहरूलाई पनि थाहा छ, विकासज्यूहरूलाई पनि थाहा छ, हाम्रो खगेन्द्रज्यूहरूलाई थाहा छ। जुन प्रकारको कमिटी बनाइयो, फ्याक्ट फाइन्डिङ कमिटी अरे भेरिफिकेसन कमिटी, यो सबै हामीमाथि कस्तो प्रकारले लन्डाउने काम भएको थियो हामी बुझ्छौँ, जान्दछौँ पनि। अनि अब अन्तमा आएर हामी त्यही नै पुग्यौँ जहाँ थियौँ। यसको मतलब हामीहरूले यो जुन चाहिँ डिमान्ड छ डिमान्डलाई हामीहरूले कहिले पनि सपोर्ट नगरेको भन्न सक्दैनौँ। आज पनि हाम्रो त्यत्तिकै सपोर्ट छ। हाम्रो जुन चाहिँ चिनारीको समस्या छ त्यो चिनारीको समस्यालाई एड्रेस गर्ने यो मात्रै एउटा समाधान सूत्र चाहिँ यही नै लुकेर बसेको छ। यो बिचमा अब धेरै प्रकारको डिमान्डहरू छ, छैटौँ अनुसूचीदेखि लिएर अनेक कुराहरू छ, त्यो बारेमा अब धेर थोर हामीहरूलाई थाहा छ। तर हामीहरूले आन्दोलन सायद गर्नु नजानेको जस्तो लाग्छ। त्यो आन्दोलन गर्नु नगएको बारेमा अब अहिले पछि फेरि डिस्कसन हुँदा हामी कतिवटा पोइन्टहरू रेज गर्छौँ। जहाँ हामीहरूले पहिला पनि गोजमुमा, म स्वयं पनि गोजमुमा थिएँ, यस्तो होइन म त्यति बेला थिइनँ भन्दिनँ। अहिले म एकदमै अब कुनै प्रकारको पार्टीसँग जडित छुइनँ, एउटा प्योरली एउटा सोसियल वर्कर र स्कुल टिचर भन्ने शिक्षकको रूपमा म छु। तर एक समय हामी होमिएको थियौँ, हामी कमिटीमा हामी थियौँ, सेन्ट्रल कमिटी जुन चाहिँ डुवर्समा बनिएको थियो, कोअर्डिनेसन कमिटी बनिएको थियो, हामी सबैमा थियौँ। हामीले पूर्ण रूपले यसलाई सपोर्ट गरेको। तर काहीँ न काहीँ हामीमाथि धोका भयो भनेर भन्छु। हुन त एउटा कुरो म प्रश्न गर्न चाहन्छु कि दार्जिलिङ पहाडको हाम्रो गोर्खे दाजुभाइहरूले जति सङ्घर्ष गरे त्यसको बापतमा त उहाँहरूले पनि केही पाएको छैन। त्यो कुरो पनि म यहाँ स्वीकार गर्न चाहन्छु। म ठोकेर भन्न सक्छु कि उनीहरूले जति आन्दोलित भएर जति उनीहरूले गुमाए, हामीभन्दा धेरै गुमाएका छन्, तर उहाँहरूले पाउनु चाहिँ केही पाएका छैन। र पछि फेरि म यो कुरालाई अगाडि बढाउनु म आफ्नो कुराहरू राख्छु। म आउने छु तपाईँसँग, पुनः आउने छु। म खगेन्द्र सर धेरै लामो समयदेखि बसिरहनु भएको छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ अनि प्रबल भाजपाको समर्थक पनि का रूपमा उहाँ सोसियल मिडियामा देखिनुहुन्छ। सर, त्रिपक्षीय वार्ता भन्दैछ, यो त्रिपक्षीय वार्ता जुन हुन्छ र त्यसको निष्कर्ष निस्किन्छ, त्यस निष्कर्षले फेरि एक डुवर्स ठगिँदैन भन्ने के ग्यारेन्टी छ? तपाईँलाई के लाग्छ? सर्वप्रथम भन्नुपर्दा त मैले अब के अरे सचिवजीको कुरो पनि सुने, विकासजीको कुरो सुने, यहाँ हाम्रो सरले पनि भन्नुभयो। पहिलो कुरो अब जिएनएलएफ पार्टीको अलिकति म कुरो गर्न चाहन्छु। उहाँ हाम्रो के अरे अनुप सरले पनि भन्नुभयो कि घिसिङ कहिले पनि आएर डुवर्समा तिमीहरू आन्दोलन गर, म तिमीहरूसँग छु भनेर त्यस्तो प्रकारको आह्वान डुवर्सलाई कहिले गरे जस्तो मलाई लागेन। डुवर्स आफै आन्दोलित भएको थियो, किनभने एउटा इच्छा जुर्मुराइरहेको थियो। तर अर्को कुरो, अब हामी त्यति बेला आन्दोलित र के अरे आकर्षित किन थियौँ भने कालेबुङ र डुवर्सको भूगोल एउटै छ, इतिहास एउटै छ। तर कालेबुङलाई जुन प्रकारले ट्रिट गरिँदैछ, यदि कालेबुङमा कुनै चहलपहल हुँदैछ भने त्यसको भागीदारी हामीले पनि पाउँछौँ भनेर एउटा ठुलो आशा डुवर्सले राखेको थियो। तर अभाग्यवश अब त्यो हुन सकेन र डुवर्सलाई त्यति बेला कुनै ध्यान दिने काम भएन अब जिएनएलएफको पालामा। र वर्तमान पनि खासै डुवर्सले जिएनएलएफ पार्टीबाट कुनै अपेक्षा राखेको छैन र राख्दैन पनि, किनभने डुवर्समा जिएनएलएफको कुनै जनाधार छैन।
बरु साना साना पार्टी सुमेटीदेखि लिएर गोरा निमोहरू यिनीहरूको सानोतिनो जनाधार डुवर्समा छन्, तर गोरा मोमो डुवर्समा शून्य छ। हाम्रो क्षेत्रमा जब गोरा मोमो शून्य छ भने उसले पनि हाम्रो भलो कहिले पनि चिताएको हुँदैन र हामी पनि उप्रति कुनै आशावादी छैनौँ। र तर अब गोरा मोमोलाई हामीले सोध्ने किन, भारतीय जनता पार्टी दिने र गोरा मोमो त भारतीय जनता आशावादी हामी भारतीय जनता पार्टीसँग छौँ। उहाँहरू गोरा मोमोसँग गोरा मोमो त उहाँसँग एउटा गठबन्धन मात्र हो। भोलिका दिनमा उहाँहरूको गठबन्धन टुट्न पनि सक्छ, उहाँहरू अरू कहीँ जान पनि सक्नुहुन्छ। कुनै ग्यारेन्टी, गठबन्धनको कुनै ग्यारेन्टी त हुँदैन होइन। त्यही लागि हामीले गोरा मोमोबाट आशावादी हुने कुरो आएन। दोस्रो कुरो, योपालि अब तपाईँले प्रश्न राख्नुभयो कि डुवर्स छोडियो भने कस्तो खालको चाहिँ क्रियाकलाप हुन्छ होला भनेर। अब स्पष्ट छ, हामी सांसद महोदयलाई पनि भन्न चाहन्छौँ, सांसद महोदयलाई पनि स्पष्ट भन्न चाहन्छौँ, 86मा डुवर्स छोडियो, घिसिङज्यूलाई हामीले दोष दियौँ र दोष दिनु पनि पर्छ र दोष उहाँलाई लागेको पनि छ र लागि पनि रहनेछ। 11मा डुवर्स छोडियो, विमल गुरुङलाई दोष दिएका छौँ र आज उपरान्त पनि दिइरहेका छौँ र भविष्यमा पनि त्यो दोषबाट उहाँहरू वञ्चित हुन सक्नुहुन्न। तर आज वर्तमानमा किनभने 86मा मुद्दा गोरा मोमोले बोकेको थियो, 11मा मुद्दा विमल गुरुङले बोकेको थियो, 86मा हामी गोरा मोमोसँग थियौँ, घिसिङज्यूसँग थियौँ, 11मा हामी विमल गुरुङज्यूसँग थियौँ। किनभने मुद्दा जोसँग छ उसँग हाम्रो एउटा समर्थन हुन्छ र आज मुद्दा भारतीय जनता पार्टीसँग भएका कारणले गर्दाखेरि एउटा आस्था भारतीय जनता पार्टीप्रति राखेर हामीले सामाजिक कार्यकर्ता भए पनि अरू कुनै सङ्गठनका सदस्य भए पनि प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा भारतीय जनता पार्टी प्रति एउटा आस्था राखेर केही भावनात्मक सहयोग गरिरहेका छौँ। तर भोलिका दिनमा यो डुवर्स ठगिन्छ भने हाम्रो सांसद राजीव विष्ट पनि अझै 2 जना जो पहिला अब डुवर्सलाई ठगे भनेर गनिएका छन्, तेस्रो व्यक्ति उहाँलाई गर्नु नपरोस् भन्ने खालको एउटा मनमा भावना छ। र अर्को कुरो, अब हाम्रो अझै एउटा इच्छा छ कि जब पनि केन्द्रमा बातचित हुन्छ पुरो डुवर्सको उठ्छ, पहाड तराई र डुवर्स भनेर। जब प्रतिनिधि जाने बेला आउँछ, प्रतिनिधि जाने बेलामा डुवर्सलाई चटक्कै बिर्सिएको हुन्छ। तर यसपालि हामी आशावादी छौँ र भरोसावादी पनि छौँ कि डुवर्सबाट पनि जतिको पहाडबाट प्रतिनिधिहरू जानुहुन्छ त्यस्तै डुवर्सबाट पनि प्रतिनिधिलाई निम्त हुन्छ, उहाँहरू जानुहुन्छ र प्रत्यक्ष रूपमा डुवर्सको परिप्रेक्ष्यमा आफ्नो कुरो राख्ने मौका उहाँहरूले पाउनुहुन्छ भन्ने हामी आशावादी छौँ। र अब म बादमा पनि आफ्नो कुरो राख्नेछु। र यदि हाम्रो जुन अब डुवर्सले चाहेको योपालि हुन सकेन भने सबैभन्दा ठुलो कुरो, अब डुवर्समा 80% गोर्खाले भाजपामाथि आस्था राखेका छन्, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। अलिकति त्यो आन्दोलनको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामी पहाड जति खुल्ला रूपमा छैनौँ, यहाँ हामी विभिन्न जातिहरू मिसिएका छौँ। त्यही लागि हामीले आफूलाई पनि बचाएर र विभिन्न सम्पूर्ण यी चिजहरूलाई बचाएर आन्दोलन गर्नुपर्ने हुँदाखेरि जुन रूपमा हामी आन्दोलन गर्दैछौँ त्यो एउटा अलिक अर्को खालको छ। त्यसले खुलेर अब आन्दोलन भन्न पनि मिल्दैन, तर पनि भित्रभित्र डुवर्सका गोर्खा पनि आन्दोलित छन्, तर खुल्ला रूपमा देखिएका छैनन्। तर हामीलाई धोका योपालि हुँदैन भनेर आशावादी छौँ। धोका भएको खण्डमा भोलिका दिनमा आफै देखिन्छ कि मलाई अब अहिले भनिराख्न मिल्दैन, तर डुवर्स पनि आक्रोशित छ। अस्ति भर्खरै अब यहाँ के अरे भाजपाका साइन्चन बोस उहाँले आफ्नो विचार राख्नुभयो कि कुनै अलग राज्यको कुनै त्यस्तो छैन र छैटौँ अनुसूची या अरू कुनै त्यस्तो बन्दोबस्त हुन सक्छ भनेर। तब त्यो भन्दाखेरि चाहिँ अलिकति गोरा मोमोप्रति शङ्का जागेर आयो कि कहीँ गोरा मोमोले माथि गएर पाठ पढाएको त छैन भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति अब गोरा मोमो प्रति लान्छनाहरू लागिरहेका छन्। त्यो सतीशज्यूले भनेको साँचो होस् कि गोरा मोमोले दिल्लीमा यस प्रकारको कुनै कुरो नगरेको भनेर यही चाहन्छौँ हामी। म आउने छु सर। सचित दाजु, तपाईँको पार्टीमाथि लगभग एक प्रकारको होइन डुवर्सबाट गम्भीर आरोप लाग्यो कि गोरा मोमो डुवर्स प्रति कुनै डुवर्स प्रति गोरा मोमोले भावनात्मक सम्बन्ध पनि राख्दैन, त्यसैले आशा पनि छैन। त्यही कतै कतै गोरा मोमोले भित्रभित्र के खिचडी पकाउँदैछ कि भन्ने लगभग उहाँले पनि त्यस्तै खालको आरोप लगाउनु भयो। के भन्न चाहनुहुन्छ?
यो हाम्रो खगेन्द्रजीको आरोप होइन। हेलो हजुर हजुर खगेन्द्रजी त स्वयं अब भाजपासँग सम्बन्धित हुनुभयो होइन। अन्त उहाँ त भाजपासँग सम्बन्धित भएकोले गर्दा त दिल्लीमा उहाँहरूको सरकार छ, उहाँहरूले त सरकारसँग सम्बन्धित पार्टी भएकोले गर्दा यो कुरो त झन् उहाँहरूले प्रष्ट रूपमा, हामीले भन्दा ज्यादा प्रष्ट रूपमा चाल पाउनु पर्ने एउटा भाजपा, हामी त गठबन्धनभित्रको हो, गठबन्धनको घेरादेखि बाँधिएको छौँ, उहाँहरू त किचन क्याबिनेटको मान्छेहरू हो। त्यस्तो कुनै शङ्का खिचडी पाक्दैछ भनेर केही शङ्का छ भने त उहाँहरूले आफ्नै सांसद छ उहाँहरूको, उहाँहरूकै संसदीय क्षेत्रमा पनि सांसद छन्, हाम्रो के अरे दार्जिलिङमा पनि सांसद भाजपाकै छन् होइन। उहाँहरूले उहाँहरूको मार्फत त्यो कुरो गर्नु सक्छन्। र डुवर्सलाई जिएनएलएफले नेग्लिजेन्सी गर्यो भन्ने कुरो हामीलाई त त्यस्तो लाग्दैन। हामीले अघि उहाँ हाम्रो अनुप शर्माज्यूले भनिहाल्नु भयो कि डुवर्समा जुन प्रकारको 86 मा आन्दोलन भएको थियो त्यसमा सायद मलाई लाग्छ सुभाष घिसिङ डुवर्स जानु पनि भएको थिएन, उहाँ जानुभएको थिएन मलाई जहाँसम्म लाग्छ। उहाँ डुवर्समा क्यासेट र यस्तै यसको क्यालेन्डर्सहरूको प्याम्पलेटहरू निस्किन्थ्यो त्यति बेला, त्यसकै भरोसामा आन्दोलन भएको थियो। अनि स्वयं सुभाष घिसिङले पनि म त त्यति बेला त्यत्रो ठुलो थिइनँ 86 को आन्दोलनमा, म 13-14 सालको थिएँ, तर मैले आन्दोलनलाई एकदम नजिकबाट भोगेको छु, किनभने म त्यो आन्दोलनको सबैभन्दा ठुलो भुक्तभोगी मेरो परिवार पनि हो। हामीलाई सबैलाई नै माकपाले घर डढाएर हामीलाई हाम्रो घरदेखि नै भगाइदिएको थियो र 28 महिना हामी सुभाष घिसिङकै गाउँ मन्जुमा गएर एउटा क्याम्पमा बस्नु पर्यो, त्यो आफन्तहरूको घरमा बसेर हामीले आन्दोलन गरेको थियौँ। र मलाई जहाँसम्म लाग्छ उहाँले डुवर्सलाई त्यो उयो गर्नु चाहेको थिएन, मतलब नेग्लिजेन्सी गर्नु चाहेको होइन, तर टोटली इन्भल्भ पनि गर्नु चाहनु भएको थिएन डुवर्सको, किनभने त्यो परिस्थिति नै त्यहाँ त्यस्तो थियो, मिक्स छ त्यहाँ डुवर्समा। अहिले उहाँले भन्नुहुन्छ 18% के भन्छ भाजपाको क्याडर होला, डुवर्समा त्योभन्दा अलिक ज्यादा नै गोर्खै छ है, कति छ प्रतिशत मलाई एक्चुअल थाहा छैन डुवर्समा, किनभने डुवर्सको राजनीतिदेखि म पनि अलगै छु। किन उहाँले पनि भनिहाल्नुभयो कि डुवर्समा जिएनएलएफ छैन र जिएनएलएफलाई सरकार पनि छैन भन्ने कुरोहरू पनि उहाँले राख्नुभयो होइन। डुवर्समा जिएनएलएफ छैन त्यो कुरो अलगै हो, तर जिएनएलएफ त आसाममा पनि छैन, जिएनएलएफ त देहरादुनमा पनि छैन, भारतको अरू थुप्रै कुनाहरूमा जिएनएलएफ छैन नि त। तर जिएनएलएफ त सबैलाई सरकार राखेर नै हरेक कुरो गरेको छ होइन। तपाईँले हेर्नुहोस् 86 को डिजिसी एकर्ड होस्, त्यसमा गोर्खा शब्द थपियो, त्यो दार्जिलिङको लागि मात्रै थपिएको होइन नि, त्यो गोर्खा शब्द जबरजस्ती सुभाष घिसिङको ढिटपनले नै गोर्खा शब्द थपिनु पर्यो, त्यो गोर्खा त सर्वभारतीय गोर्खाको लागि थपेको हो नि त, त्यो दार्जिलिङको लागि मात्रै होइन। त्यसरी नै 23 अगस्तमा जुन चाहिँ गोर्खा नागरिकता स्पष्टीकरण जुन भयो त्यो पनि सम्पूर्ण भारतीय गोर्खाहरूको लागि थियो। त्यसरी नै पछि आएर जुन चाहिँ नेपाली भाषालाई गोर्खा भाषा बनाउनु पर्छ भन्ने जद्दोजहद सुभाष घिसिङको, र भारत सरकार त्यति बेला भाषा आन्दोलन सकेपछि त्यसको पछि फेरि नोटिफिकेसन जारी गर्नु बाध्य भयो कि यसलाई गोर्खा भाषा पनि भनिन्छ भने त्यो सर्वभारतीय स्तरमै गरेको नि त गोरा मुमुले होइन हो। सांगठनिक स्तरमा हाम्रो डुवर्स कमी छ, त्यो सांगठनिक स्तरमा कमी छ हामीले, किनभने हामीले यो आन्दोलनलाई डाइरेक्ट डुवर्समा इन्भल्भ गराउन चाहेको छैनौँ अझै पनि हामी, किनभने हामीले सङ्गठन विस्तार गर्न चाहेको छैनौँ डुवर्समा। यस्तो होइन कि हामीले चाहियौँ भने डुवर्समा हाम्रो सङ्गठन बढ्दैन भन्ने कुरो होइन। अझै पनि डुवर्सले सुभाष घिसिङलाई चिन्छ, अझै पनि डुवर्सले हरियो घण्टालाई चिन्छ, अझै पनि डुवर्सलाई 86 को आन्दोलन थाहा छ होइन। तर हामीले केही बाध्यताहरू छ कि भोलिको दिनमा जस्तो अब उहाँ अनुप शर्माजीले भनिहाल्नुभयो, सुभाष के अरे विमल गुरुङ त डुवर्सको जमिनको पहिला हिँडेको व्यक्ति हो त, उनले सम्पूर्ण डुवर्सको पैतालाले छाम मारेको जग्गा हो, सिमाना पनि गाड्नु भएको थियो अरे उहाँले, गएर झन्डा गाड्नु भएको, यहाँसम्म हाम्रो सिमाना हुन्छु भन्ने व्यक्तिले त डुवर्सको 1 इन्ची जमिन गाड्नु सकेन जिटिएमा, भन्नुहोस् त त्यति बेला। अनि सुभाष घिसिङको लाई साथ दिएको जिएनएलएफ त्यति बेला दार्जिलिङको जिएनएलएफ पनि 50%ले पनि सुभाष घिसिङलाई साथ दिएको थिएन। सर्वभारतीयको त कुरै छोडिदिउँ हामीले, सुभाष घिसिङको आन्दोलन 86 को आन्दोलनलाई दार्जिलिङकैले पनि 50% गोर्खाले विरोध गरेको थियो। यहाँ गोर्खा 1200 शहीद भए, तर आफ्नै जाति दाजुभाइमा काटाकाट पनि त्यसमा ज्यादा छ। त्यो भारतको गोर्खाको त कुरै छोड्नु, दार्जिलिङकोले पनि 50%ले साथ दिन सुभाष घिसिङलाई भनेपछि त विमल गुरुङको आन्दोलनमा त सर्वभारतीय गोर्खाहरूले साथ दिएको हो नि त। डुवर्सले डोर्लै साथ दिएको, दार्जिलिङले भन्दा डरलाग्दो आन्दोलन डुवर्सले गर्यो, शिशु घटनाहरू घटे डुवर्समा, शहीद गर्नु भने डुवर्समा ज्यादा गर्छ। अकबर लामा पहिलो शहीद भयो यो अब विमलको आन्दोलनको होइन, त्यो हामी डुवर्सबाट नै भेट्छौँ उहाँहरूलाई, सम्पूर्ण भेट्छौँ। र त उहाँले त जस्टिफिकेसन गर्नु सकेन त्यत्रो जनताको साथ पाउँदा। तर आज जिएनएलएफलाई एलिगेसन लगाउनु चाहिँ अलिकति मलाई खगेन्द्र शर्माजीको यो अलिकति लागेन। र उहाँले जुन प्रकारको भन्नुभयो डुवर्समा हामी सङ्गठनमा अहिले त्यति तीव्र गर्दैनौँ, हामीले डुवर्सलाई जो 86 मा छोडिएको छ बाध्यता थियो, आपा सुभाष घिसिङको बाध्य थियो, जानी उहाँले छोड्नु भएको होइन, सिलगढी छोडिएको छ त्यो बाध्यता थियो, किन नछोडेको भए सायद दार्जिलिङ पनि गोर्खाले छोड्नु पर्ने थियो। त्यस्तो अवस्था बनाइसकेको थियो बङ्गालले, जुन चक्रव्यूह रचेको थियो दार्जिलिङ पहाडलाई बचाउनुको लागि नै उहाँले त्यो जग्गाहरू छोडिदिएका हुन्, यहाँ गोर्खा बाँच्नुपर्छ भन्ने कुरो।
जुन षड्यन्त्रको भोगी हामी बङ्गाल सरकारले, त्यस कारणले चाहिँ डुवर्स हजुर सचिव दाजु, म अर्को प्रश्न राख्न चाहन्छु तपाईँ समक्ष। जुन दिल्लीमा दार्जिलिङका प्रतिनिधिहरूसँग होइन भेटवार्ता भएको थियो, त्यसपछि राजीव विष्टले सञ्चार माध्यममा आएर भन्नुभएको थियो कि 12 अगस्तको छेउछाउमा केन्द्र सरकारले औपचारिक रूपमा पत्राचार गर्नेछ भनेर भन्नुभएको थियो। तर आज हामी 16 अगस्तको साँझ 6 बजे लगभग कुराकानी गर्दैछौँ यहाँ। अहिलेसम्म पत्राचार आएको छैन, तर राजीव विष्ट दार्जिलिङ आउनुभयो। के भन्न चाहनुहुन्छ? कोही यो पत्राचार आउँदैन कि आउँछ? के भन्न चाहनुहुन्छ? गठबन्धन दल प्रमुख दल हुनुहुन्छ तपाईँ। हजुर, यस्तो कुरो हो। अब भारत एउटा ठुलो देश हो। ठुलो देशमा दार्जिलिङको समस्या भारतको लागि त्यति ठुलो समस्या होइन, सानो समस्या हो दार्जिलिङको, होइन। अब उहाँहरूले गृहमन्त्रीको मुखबाट यो वर्ड निस्किएको, राजु विष्टको मुखबाट निस्किएको वर्ड पनि होइन यो कि 12 तारिक अब चिठी हामी पठाउँछौँ भन्ने कुरो गृहमन्त्रीको मुखारविन्दबाट सेप्टेम्बरको पहिलो साता या दोस्रो साता के हुन्छ, अब सेप्टेम्बर महिनामा वार्ता हामी त्रिपक्षीय वार्ता गर्छौँ भन्ने पनि राजु विष्ट होइन, गृहमन्त्रीको मुखबाट निस्किएको कुरो। त्यसको हाम्रो साक्षी छ हाम्रो अध्यक्ष मन घिसिङज्यू, हाम्रो 2 जना एमएलए, हाम्रो 1 जना एमपी, अनि क्रामाक्पा अध्यक्ष आरबी राई हुनुहुन्छ। 1-2 दिन छिटो हुन्छ। हेर्नुहोस्, यत्रो ठुलो गणतन्त्र देशमा यति अहिले अब देखिरहनु छ, काबुलको घटनाहरू पनि घटिरहेको छ, त्यहाँ एकदमै परराष्ट्र मन्त्रालयहरू त्यहाँ लागिरहेको छ। त्यो त अलिकति 1-2 दिन छिटो हुन्छ, अलिक छिटो हुन्छ। त्यो चिठीलाई अहिले नै 12 तारिक भन्दाखेरि 12 तारिकै हाम्रो हातमा पर्नुपर्छ भन्ने म्याटर होइन। हाम्रो म्याटर हो कि त्रिपक्षीय वार्ता सेप्टेम्बरमा हुनुपर्छ, अनि त्रिपक्षीय वार्ता जुन हुन्छ त्यो गोर्खाको हितमा हुनुपर्छ, अनि सकारात्मक हुनुपर्छ, सबैलाई समेटिएर हुनुपर्छ। अघि विकासजीले भनेको जस्तो उहाँहरूको सुमेटु मञ्च छोडियो, होइन, अर्को के अरे गोर्खालीगको पनि छोडियो, हाम्रो गोरानी मोमो पनि छोडिएको छ। त्यसमा अब के भयो त्यो हामीलाई त्यति कुरो थाहा छैन, तर अब उहाँहरूले बताउनु भयो कि कोरोना प्रोटोकलले गर्दाखेरि एकदमै कम्ती मात्रामा 4 जनाको मात्रै एपोइन्टमेन्ट भएको थियो भन्दाखेरि चाहिँ अब 1 जना सांसद जानै पर्ने, 1 जना विधायक जानै पर्ने भन्दाखेरि चाहिँ अब पछाडि अब उनीहरूले भाजपाकै सरकार भएकोले गर्दा 2 जना अब भाजपा दार्जिलिङ अध्यक्ष र भाजपाको खरसिङ विधायक बीपी गजगाईलाई पनि लिएर 6 जनाको गर्यो। त्यो उहाँहरूको चुला र तर हामीले सुमेटीलाई पनि छोडेको छैनौँ, गोरामुलाई पनि छोडेको छैनौँ। अनि जुन चाहिँ रणनीति अब बनिन्छ दिल्लीसँग बसेर, हाम्रो गठबन्धन दलभित्र नै बनिन्छ, गठबन्धनको एकताले नै बनिन्छ। यहाँ कुनै छुटिने कुरो छैन, एक्लो चलो रीति छैन, हाम्रो अध्यक्षको नीति नै छैन, मन घिसिङको नीति छैन। हामी अरूको पार्टीको भन्नु जान्दैनौँ, तर हामीलाई हाम्रो अध्यक्षमाथि विश्वास छ कि त्यस्तो कुनै गठबन्धन छुटिने छैन। अनि सबै साथमा लागेर नै हामी हाम्रो मुद्दालाई सफल बनाउन सबै हुन्छौँ योपालि हामीलाई लाग्छ। हुन्छ, धन्यवाद दाजु। म विकास दाजुसँग आउन चाहन्छु। विकासज्यू, मैले भनिहालेँ होइन, तपाईँहरूको पनि गठबन्धनमा सामेल हुनुहुन्छ। यदि यो जुन केन्द्रबाट आउने पत्राचार आएन भने वा आयो भने पनि राज्य सरकारको न्युमा उक्त बैठक क्यान्सल भयो भने, राज्य सरकार आउन चाहेन भनेर उक्त बैठक रद्द गर्यो भने तपाईँहरूको पार्टीको स्थिति के हुन्छ? जुन प्रकारले सुन्नुहुँदैछ? हजुर सुन्दैछु। हेलो, काटिँदैछ। हेलो, हजुर सुन्दैछौँ, भन्नुहोस् सुन्दैछौँ। जुन प्रकारले हजुर जुन प्रकारले अब यहाँनिर त्रिपक्षीय बैठकको कुरा छ, वास्तवमा हो भनेदेखि त केन्द्र सरकारले चाह्यो भने है, केन्द्र सरकारले डिस्कनेक्ट भयो। हेलो, कनेक्ट भनिरहनुहोस्, सुनिरहेको छु, कन्टिन्यू गर्नुहोस्। हजुर केन्द्र सरकारले चाह्यो भने जम्मू काश्मीरलाई तपाईको डिफङ गरिवरिकन है लद्दाख दिनु सक्छ भने बङ्गाल सरकारलाई बोलाएर दार्जिलिङको टेरिटोरी छुटाउनु पर्छ भन्ने त पर्छ जस्तो मलाई लाग्दैन। र केन्द्रले चाह्यो भने गोर्खा जातिलाई बङ्गालको एरियादेखि डिमार्केट गरिवरिकन हाम्रो एरिया चाहिँ सुन्नु हुँदैछ? हजुर सुन्दैछौँ, भन्नुहोस् न, सुन्दैछौँ। दार्जिलिङको के छ भनेदेखि पुरानो मानचित्र अनुसार, पुरानो म्याप, दार्जिलिङ डिस्ट्रिक्टको म्याप अनुसार चाहिँ हामीलाई दार्जिलिङ तराई डुवर्स लगाएर 6600 वर्ग किलोमिटर डुवर्स एरियालाई इन्क्लुड गरेर डुवर्स कदापि छाडिनु हुँदैन। सुमेटीको यो अडान हामीले प्रारम्भदेखि नै भन्दै आएको, हामी छोड्नु चाहँदैनौँ डुवर्स है। त्यसले गर्दाखेरि 6600 वर्ग किलोमिटर एरिया केन्द्र सरकारले हामीलाई अवश्य दिन सक्नुपर्छ, हाम्रो भनाइ यो छ। र अर्को कुरा मैले राख्नु पर्दा यहाँ हाम्रो अनुप सर ज्यूले अघि राख्नुभयो,
डुवर्सको धेरै दुखेसो पोख्नुभयो। जिएनएलएफ को पक्षबाट डुवर्सलाई के कति काम कुरो गर्नुभयो है उहाँहरू जान्नुहुन्छ र आपाले जे जसो गर्नुभयो आपालाई थाहा छ, बिचारा बितेर जानुभयो है। त हामी के भन्न चाहन्छौँ भने सुमेटीले डुवर्सलाई कहिले पनि छोड्ने पक्षमा छैन। हामीले अगावै भनेको छौँ 30% कमिटी सेन्ट्रल कमिटी डुवर्सबाट 50% सेन्ट्रल कमिटी चाहिँ डुवर्सबाट हामीलाई दिनुपर्छ भनेर हामीले डुवर्सको दाजुभाइहरूलाई हाम्रो कमिटीलाई भनेको थियौँ, तर डुवर्सबाट कुनै रेस्पोन्स हुन सकेन। यो अभाग्यवश हामी अब गोर्खा जातिकै होला। अनि यसले गर्दाखेरि डुवर्स चिन्तित हुने काम छैन। सुमेटीको पक्षबाट जिएनएलएफलाई पनि हामी यो सुझाव राख्छौँ, सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई सुझाव राख्छौँ, डुवर्स कदापि छोडिनु हुँदैन। पैर बेगर शरीर कसरी अड्किन्छ है, शरीर कसरी चल्छ। डुवर्स त हाम्रो मेन भूमि हो, मेन। भोलिको दिनमा जे प्रोजेक्टहरू हुन्छ, जे ठुल्ठुलो इन्भेस्टमेन्ट गर्नु सक्छ डुवर्समा। पहाडमा केही पनि हुँदैन, पहाडमा केही हुँदैन टिलिप बाइक। त्यसले गर्दाखेरि पहाडको पोलिटिकल पार्टीहरूले डुवर्सलाई छोड्नु हुँदैन। त्रिपक्षीय वार्तामा मौका पाउनु भयो, यो कुरा डटेर राख्नुहुन्छ? एकदमै राख्छौँ। जुन चाहिँ हाम्रो कन्स्टिट्युसनल राइट छ त्यसमा हामी लड्छौँ, हामी गर्छौँ है। यो हामीले यो तपाईहरुलाई एउटा झुटो आश्वासन दिएको होइन, जनतालाई झुटो आश्वासन होइन। सुमेटीले एकदमै मनमा तपाईको मुद्दा बोकेर हिँडेको छ, कसम बोकेर हिँडेको छ, खाएर होइन है। कसम बोकेको छौँ हामीले डुवर्स तराई डुवर्स छोडिनु हुँदैन भनेर। हाम्रो पार्टीको नामै सुमेटी हो। सुमेटी सुनकोशी, मेची र टिस्टा नदीले घेरेको 6600 वर्ग किलोमिटर एरिया गोर्खा जातिको हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको पुरानो म्याप अन्तर्गत हाम्रो टेरिटोरी हो। हामीले छोड्नु हुँदैन, हाम्रो अडान यो छ है। यसै सन्दर्भमा तपाईहरुको समय अलिकति लिन चाहन्छु। यहाँनिर 6 शेड्युलको कुरा फ्रिक्वेन्टली उठिरहेछ, राइज भइरहेछ। 6 शेड्युलको कुरा, 6 शेड्युल त्यो समय आपाले बिचरा कसरी हो 6 शेड्युलमा पुर्याएर राख्नुभयो। किनभनेदेखि उहाँले एक त कुनै अगाडि मुद्दा बढाउन सक्नुहुन्थेन, शान्ति पुरस्कार प्राप्त गरिसक्नु भएको थियो। अनि अर्को कुरो, उहाँलाई राम्रो प्रकारले एडभाइस दिने व्यक्तिहरू थिएन त्यस समय। अघि सञ्जीवज्यूले भने जस्तो उहाँले 50% भन्नुहुन्छ, तर 80% चाहिँ घिसिङ हाम्रो आपा अतुल्य सुभाष घिसिङको ज्यूको समर्थकहरू थियो पहाडमा है। अनि त्यसले गर्दा ठिक प्रकारको सजेसन नहुँदाखेरि बङ्गालले ब्लड चुसेर शरीर मात्रै बनाउँदाखेरि उहाँलाई बाध्यता परे 6 शेड्युल है। 6 शेड्युल 241 को आधारमा उहाँलाई 6 शेड्युल बङ्गालले उहाँको लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेर हतार पठाएको थियो। हामीलाई 6 शेड्युल दिए तापनि है, सुकुनादेखि उकालो 6 शेड्युल दिए तापनि त्यसको सम्पूर्ण जमिनी प्रणालीको तपाईको अथोरिटी पावर चाहिँ बङ्गालकोमा थियो। यसोस्ले गर्दाखेरि बुद्धदेव भट्टाचार्यले तिलक चन्द्र तल तपाईको स्टेडियममा, कञ्चनगङ्गा स्टेडियममा सबैलाई बोलाइवरिकन विपक्षलाई सम्झाएको पनि हो। यदि पहाडलाई 6 शेड्युल दिउँ भनेदेखि सधैँभरिको लागि यो टेरिटोरी बङ्गालभित्र गाभिन्छ, अहिलेसम्म अफिसियली गाभिएको छैन भनेर त्यहाँनिर बताएको। यसोस्ले गर्दा त्यो 6 शेड्युल हामीले भुलेर पनि थाप्नु हुँदैन। त्यो 6 शेड्युल के हो भनेदेखि बङ्गालको हातमा हर्मन छ, बढ्ने हर्मन। तर आज बङ्गालको लेजिस्लेटिभले पास गरेर पठाएको 6 शेड्युल तपाईको बाहुने हो, सानो छोरा हो, बढ्दैन। सिधा भाषामा भन्नु हो भने दाँत थुक्लेको बेउली हो। त्यसले गर्दाखेरि हामीले बङ्गालले पास गरेको, लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको, अहिले स्ट्यान्डिङ कमिटीमा है त्यतिकै त्यो बसेको 6 शेड्युल हामीले कदापि ल्याउनु हुँदैन। र अर्को कुरो, ट्राइबल एरिया जहाँनिर मानिलिनुहोस् मणिपुरको तपाईको आइएलपी डिमान्ड गर्दाखेरि मणिपुर पिपल्स बिल एक्ट पास भयो है, राष्ट्रपतिको पठाएर त्यो 19 मा पास गर्यो। तर आज आइवरिकन त्यो किन त्यहाँ पठाउनु पर्यो भन्दाखेरि चाहिँ तपाईको ट्राइबल एरियामा कहिले पनि भूमिको रिक्विजिसन एक्विजिसन पावर हुँदैन, त्यो पठाउनु पर्छ सेन्ट्रलमा। त्यसले गर्दा राष्ट्रपतिको पर्मिसन लिनु पर्यो। तर यो भूमिको पावर जस्तो सिक्किमकोमा छ, उडिसाकोमा छ, तपाईको त्यस्तै प्रकारले बिहारमा छ। हामीले कसैलाई जमिन दिनु सक्छौँ, लिनु सक्छौँ। हाम्रो बेकारी भाइ बहिनीहरूले कुनै एउटा प्रोजेक्ट गर्छु भनेर तपाईको पब्लिक तल उतिर मङ्पु एरियातिर है कुनै प्रोजेक्ट गर्दाखेरि सानो एउटा जमिन चाहिँदाखेरि त्यसको लागि बङ्गालमा हामीले पर्मिसन लिनु पठाउनु पर्छ, एनओसी हामी जानुपर्छ। तर
रिक्विजिसन एक्विजिसन एक्ट अन्तर्गत पावर भएको व्यवस्था पायौँ भने हामी कसैकोमा जानु पर्दैन, हामीले कसैलाई माग्नु पर्दैन, खुट्टा धुनु पर्दैन, ढोक्नु पर्दैन। यसोस्ले गर्दाखेरि यो प्रकारको पावर भएको चाहिन्छ भनेर सुमेटी मुक्ति मोर्चाले भन्नु चाहेको कुरा यो हो है। र भन्नुहोस् तपाईहरु। सरी हजुर सञ्जीव भाइ म अलिकति धन्यवाद विकास। हजुर विकास हेलो हजुर पुरै डिस्कनेक्ट हुने गर्न सक्छु म? हेलो भन्नुहोस्। हजुर विकासजीको कुरालाई अलिकति म त्यो उयो लिँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि त अब 6 शेड्युलको कुरो मैले अघि पहिल्यै भनिसकेको छु कि 6औं अनुसूची हाम्रो पीपीएस को आधारमा छैन है। हामीले हाम्रो पार्टीगत हिसाबले पहिला नै मैले भनिसकेको छु 6औं अनुसूची जेएनएलएफ को तर्फबाट छैन पीपीएस। अब भोलिको दिनमा भाजपा सरकारले के ल्याउँछ पीपीएस मा त्यो भाजपाको केन्द्रीय सरकारमाथि डिपेन्ड गर्छ। अनि गठबन्धन दलले त्यसलाई मान्छ कि मान्दैन त्यो गठबन्धन भित्र पनि पर्छ। यहाँ लिनेको कुरो छैन नि त, यहाँ कुरो छ लिने त हामी त गोर्खाल्यान्ड राज्य नै लिन्छौँ नि। 86 मा नि त सुभाष घिसिङले डिजिएसी बाध्य भएर थापेको हो नि त। उहाँले त जन्माएको नै गोर्खाल्यान्ड थियो, उहाँको आवाज नै गोर्खाल्यान्ड थियो, सम्पूर्ण चाहेको उहाँले नै हो नि त। त्यति बेला उहाँ बाध्य भएर डिजिएसी थाप्नुभयो। त्यसलाई 15 साल चलाएर अपग्रेड गराएर हामीले 6औं अनुसूचीको मार्फत जानुपर्छ भन्ने कुरो थियो। र विकास राईज्यूले भनेको कि त्यो 6औं अनुसूची मेरो प्रसङ्ग होइन। 6औं अनुसूचीभित्र हामीलाई पार्टी अध्यक्ष मन घिसिङले पनि भन्नुभएको छ कि 6औं अनुसूची सुन्नुहुँदैछ? हजुर हजुर पार्टी अध्यक्ष मन घिसिङले पनि हामीले स्पेसली भने 6औं अनुसूची विषय लिएर कुनै तर्क वितर्कमा नगर्नु। किन 6औं अनुसूची अहिले हाम्रो पीपीएस को मुद्दा होइन। पीपीएस भारत सरकारले मुख खोलेको हुनुपर्छ अनि हामी गठबन्धन त्यसमा राजी भएको हुनुपर्छ। हुन्छौ कि हुँदैनौ त त्यो पहिला कुरो होइन। त्यसले गर्दा अब प्रसङ्ग यहाँ बारम्बार 6औं अनुसूचीको निस्किँदाखेरि म एउटा क्लियरिफिकेसन दिन चाहन्छु। विकासजीले भन्नुभयो कि 6औं अनुसूची सुभाष घिसिङले बिचारा यस्तो भएर थापेको भनेर। एक त सबभन्दा कुरो चाहिँ म सुभाष घिसिङलाई बिचारा भन्ने शब्द नै गलत हो उहाँको। किनभने सुभाष घिसिङ बिचारा होइन, उहाँ एक्लै बाघ हो। उहाँले एक्लै भारत थर्काएको विश्व थर्काएको त्यस्तो जन्मा नेता न त पहिला जन्मेको थियो, उहाँभन्दा पहिला न कुनै जन्मिनु सक्यो न त विश्वभरिको गोर्खाले शासन के अरे समर्थन दिँदाखेरि पनि न त यहाँको कुनै दार्जिलिङको नेताले के अरे भारत सरकार थर्काउनु र विश्व थर्काउनु त टाढो कुरो। दार्जिलिङ मोर्चासम्म थर्काउनु सकेन, बङ्गाल थर्काउनु सकेन भनेपछि सुभाष घिसिङलाई बिचारा शब्द प्रयोग नगर्नुहोस्। अर्को कुरो 6औं अनुसूची बाहुने भनेर भन्नुहुँदैछ, उहाँले बढ्दैन भनेर भन्नुहुँदैछ है। यदि 6औं अनुसूचीको मार्फत गोर्खाल्यान्ड नहुने थियो भने 6औं अनुसूची बढ्दैन थियो, त्यत्रै बस्थ्यो भने जुन बुद्धदेवले 6औं अनुसूचीको बिललाई बङ्गाल विधानसभामा पास गरेर दिल्ली पठाइसकेपछि लोकसभामा पास गरेर राज्यसभामा पुग्दाखेरि जुन हङ्गामा गर्यो यिनीहरूले चर्तीकला देखाएर 6 शेड्युललाई रोक्ने काम त कसले गर्यो? माकपा सरकारले गरेको हो नि त। 6औं अनुसूचीलाई 2007 मा विमललाई जन्माएको कसले हो? माकपा सरकारले जन्माएको हो नि त। 6 शेड्युल रोक्नुको लागि हो। यदि 6 शेड्युल बाहुन्ने थियो, 6 शेड्युलबाट कहिले पनि के अरे भारतमै नपसेको जमिनलाई 6औं अनुसूचीको मार्फत अब अशोक बङ्गालमा हाल्ने उहाँको प्रावधान थियो भनेर त्यसरी घोषणा गर्थ्यो भने गरेको छ भने कसरी चाहिँ उहाँहरूले फेरि त्यो 6 शेड्युललाई चाहिँ रोके त? 6 शेड्युललाई त भाजपाले रोकेको होइन। 6 शेड्युललाई रोक्ने त कङ्ग्रेस होइन, अन्य दल होइन नि त। 6 शेड्युल रोक्ने 6 शेड्युललाई त रोक्ने त जन्माउने त फ्याक्टर जन्माउने विमल गुरुङ जन्माउने त माकपा हो। अशोक भट्टाचार्यसँग उहाँको जोरथाङमा मिटिङ बसेको हाम्रो त्यो प्रुफ छ। उहाँहरूलाई किन जन्माउनु पर्यो त? फेरि यदि 6 शेड्युल बाहुन्ने थियो भने त बङ्गाललाई त बहुत सजिलो थियो। बाहुन्ने बढ्दै बढ्दैन, त्यत्रोको त्यत्रै बस्छ भन्ने कुरो। र विकासज्यूको यो कुरालाई म एकदमै डिनाइ गर्छु। त्यो उहाँको कुरामा कुनै सत्यता छैन। 6औं अनुसूची हो, कतिवटा पावरहरू कम्ती बेसी हुन्छ न त्यसको 6औं अनुसूची। यहाँ एउटा दर्शकको कमेन्टमा प्रश्न आएको छ, हामी बेला बेला दर्शकको प्रश्न पनि राख्नेछौँ। तपाईँले एउटा प्रश्न आएको छ, छोटकरीमा उत्तर दिनु होला, अरूलाई दिनुपर्छ। पीपीएस भित्र चाहिँ के छ हो सचित दादा? तपाईँको कुरा सुन्दा विशेष गरेर प्रश्न राख्नुभएको छ। गोर्खा पीपीएस भनेको चाहिँ के हो? पीपीएस भनेको त तपाईँको कुरा सुन्दा गोर्खाल्यान्ड हो जस्तो लाग्दैन भने उहाँले प्रश्न गर्नुभएको छ सचितज्यूलाई। छोटकरीमा जवाब दिनु होला। हजुर, छोटकरीमा के हो भन्दा पीपीएस को लागि पहिला वार्ता सुरु हुनुपर्छ। वार्ता भएपछि मैले बारम्बार भनेछु गोर्खाल्यान्ड पनि हुनसक्छ, युटी पनि हुनसक्छ, कुनै एउटा संवैधानिक व्यवस्था जो भारतको संविधानले प्रदत्त गरेको होस्। हामी बङ्गालको व्यवस्थादेखि बाहिर बस्न चाहन्छौँ। बङ्गालको कुनै पनि अथोरिटी हामीमा नचलोस्, त्यो हाम्रो चाहना हो। अब दिने मैले पहिला भने नि माग्ने भन्दाखेरि चाहिँ दिने ठुलो हो। हामी त के मान्छौँ नि। त्यसैको लागि त वार्ताको प्रपोज गरेको हो। अब अहिलेसम्म हामीले वार्ता नै गरेको छैन सरकारसँग हामीले आफ्नो उयो नै राखेको छैनौँ कि पीपीएस के हो। यो त पीपीएस त भारत सरकारले बीजेपीले आफ्नो घोषणा पत्रमा हालेको, संकल्प पत्रमा हालेको। अब उनीहरूले मुख खोल्नुपर्छ पीपीएस भनेको के हो। भारतीय गृह मन्त्रालयले मुख खोल्नुपर्छ अनि त्यसमा हामी हाम्रो प्रपोज राख्छौँ हामी के हौँ। र अहिले हामी यो भन्न सक्दैनौँ पीपीएस के हो, तर पीपीएस जे हुन्छ
गोर्खाको हितमा हुन्छ, सर्वभारतीय गोर्खाको हितमा हुन्छ, यो कुरो चाहिँ हामी तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छौँ। ठिक दाजु म यस बेला दाजुलाई एकछिन प्रतीक्षा गर्न म अनुरोध गर्छु। म अनुप शर्मा सरसमक्ष जान चाहन्छु। यहाँनिर हजुर विकासज्यू म तपाईँसँग हजुर आउने छु। अनुप शर्मा सर समक्ष म जानेछु। अनुप सर तपाईँले पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला होइन? डुवर्सका एकजना सांसद जोन बार्लाले उत्तर बङ्गाल राज्यको डिमान्ड गरे। त्यसपछि कतै न कतै बिपी बजगाईज्यू जो विधायक उत्तर बङ्गाल राज्य हुनु भनेको पनि पिपिएस हो भने जस्तो उहाँले एउटा उहाँको बयान आयो। यो उत्तर बङ्गाल राज्य जुन कुरा उठ्दैछ त्यस राज्यले त्यो व्यवस्थाले उत्तर बङ्गाल अलग राज्यले गोर्खाहरूको आशा आकांक्षा चिनारीको सङ्कट दूर होला? कदापि हुने छैन, एउटै वाक्यमा भन्नु हो भने चाहिँ। तर अहिले जुन प्रकारको यहाँ हाम्रो डिस्कसन चल्दैछ त्यसमा के बुझ्दैछौँ भने पिपिएस भनेको पनि हामीहरूलाई क्लियर छैन। पिपिएस भनेको अलग राज्य पनि हो कि होइन त्यो पनि अहिलेसम्म क्लियर छैन। त यदि पिपिएसको रूपमा भोलि फेरि एउटा अटोनोमस क्षेत्रको रूपमा अब दार्जिलिङलाई केही चिज दियो, एउटा ललिपप नै दियो, त्यही प्रकारले अब किनभने अब यसमा हेर्नुहोस् कुरा गर्दै जाँदाखेरि अघि यहाँ भन्नुभयो हाम्रो सचिवज्यूले कि दिनेहरू उनी हुन्, माग्ने त हामी गोर्खाल्यान्ड नै माग्छौँ भन्दै। माग्नु त पहिलेदेखि गोर्खाल्यान्ड मागेको, तर कहिले पनि सही ढङ्गले चाहिँ मागेको छैन नि त। हामी यति छिटो बिक्री हुन्छौँ, हामी यति छिटो त्यो सानो क्षेत्रमा शासन गर्नु पाउँदा पनि हामी खुसी भएर त्यो चाहिँ छिटो लिइहाल्छौँ, ग्रहण गरिहाल्छौँ। त्यस कारणले गर्दाखेरि भोलि पनि त्यही प्रकारको एउटा अवस्था आउँदैन भन्ने छैन। यदि भोलि त्यही प्रकारको अवस्था आउँछ अनि त्यसमा अब पुरैमा कुरा राख्दाखेरि डुवर्स यदि छोडिन्छ अरे या डुवर्स छोडिँदैन पनि अरे, लु डुवर्स पनि पस्यो अरे, तर अटोनोमस एउटा क्षेत्र भयो र हामी बङ्गालभित्रै बस्यौँ भने हाम्रो उपलब्धि त मेरो विचारले त शून्य नै हुन्छ। किनभने हामीहरूको डिमान्ड 100 वर्षदेखिको पुरानो डिमान्ड आजसम्म हामीले सही ढङ्गले कहिल्यै पनि यहाँ धेरैवटा कुराहरू हेर्नु, पोलिटिकल पार्टिजको कुराहरू गर्दाखेरि हामीहरूको आन्दोलन एउटा पार्टीले गर्छ, अरू पार्टीहरूलाई नगर्ने रूपमा हेर्ने गरिन्छ। एउटा हाम्रोमा एकता भन्ने कुरो छैन। हामी डेलिगेसनमा जुन चिज जो व्यक्तिहरूलाई पठाउँछौँ उहाँहरूले सही ढङ्गले कुरा राखेको हामीलाई अहिलेसम्म थाहा छैन। किन उहाँहरूको कमजोरीले गर्दाखेरि सायद अब गभर्मेन्टको जुन चाहिँ रिप्रेजेन्टेटिभ हुन्छ उहाँहरूले हाम्रो व्यक्तिहरूलाई लट्याउँछन्। यो अलिकति शब्द राम्रो छैन, तर लट्याएर के सपना देखाएर उनीहरूलाई यो सब चिजहरू थाप्नु बाध्य पनि गराउँछन् होला। तर यदि त्यही प्रकारको भोलि हामीहरूलाई एउटा अटोनोमस नै दिन्छ, त्यो चाहे दार्जिलिङ क्षेत्र वर्तमान जिटिए क्षेत्र होस् या त्यसमा केही एड गरेर केही एडिसन गरेर तपाईँको डुवर्स क्षेत्रलाई पनि होस्, तर त्योभन्दा यदि मेरो व्यक्तिगत विचारको मैले कुरा गरेको, यदि त्योभन्दा नर्थ बेङ्गल अलग राज्य बनिन्छ भने चाहिँ हामीहरूलाई जुन प्रकारले अहिले कलकत्ताले रुल गर्दैछ त्योभन्दा चाहिँ हामी अलिकति छुटकारा चाहिँ पाउँछौँ। र अब तपाईँको पपुलेसनको आधारमा भनौँ, राजनैतिक शक्तिको रूपमा भन्यो भने आज हामी जुन प्रकारले एकदमै कमजोर छौँ, राजनैतिक हाम्रो सबभन्दा कमजोरी चाहिँ त्यही पनि हो। यदि हामी पोलिटिकल फोर्स हुनु हो भने त हाम्रो कुरा मजाले नै सुध्यो होला, तर हामी पोलिटिकली एकदमै कमजोर अवस्थामा भएकोले गर्दाखेरि हाम्रो कुरा कहिले सुनवाई भएको छैन, हाम्रो सही ढङ्गले राख्नु पनि सकेको छैन, प्लस सुनवाई पनि भएको छैन। तर यदि नर्थ बेङ्गल राज्यको नाम चाहिँ नर्थ बेङ्गल हुनु भएन, त्यसमा चाहिँ मेरो पनि आपत्ति छ। नर्थ बेङ्गलको नाम कुनै पनि एउटा कम्युनिटीको नाममा चाहिँ हुनु हुँदैन। एउटा क्षेत्रलाई लिएर कुनै प्रकारको नामकरण गरेर अलग राज्य बनिन्छ भने त्यहाँ हाम्रो अलिकति लेभल प्लेइङ फिल्ड पनि हाम्रो अलिकति बढ्छ जस्तो लाग्छ, हाम्रो अलिकति स्पेस बढ्छ र हामीले धेरै कुराहरू हासिल गर्न सक्छौँ। हाम्रो लागि एउटा सीमित क्षेत्र हुन्छ जहाँ हामी अन्य समुदायसँग मिलेर, किनभने सबै भुक्तभोगी हामी यहाँ यो कम्युनिटीहरू बास गरेको जग्गा हो। यहाँ विशेष गरिकन 3वटा कम्युनिटीको कुरा आउँछ, राजवंशी समुदाय एउटा आदिवासी समुदाय अनि एउटा हामी गोर्खा समुदाय। यो तीनैवटा कम्युनिटीमा एउटा आपसमा एउटा अन्डरस्ट्यान्डिङ एउटा राखेर हामीले सही ढङ्गले काम गर्न सक्यौँ भने एउटा राम्रो राज्य हामी स्थापित गर्न सक्छौँ र सायद अब इन्डियालाई देखाउन सक्छौँ कि यस वी क्यान बी आवर ओन मास्टर भन्ने कुरो पनि हामी देखाउन सक्छौँ मलाई लाग्छ। र तर म यहाँ फेरि एउटा कुरो जोड दिएर भन्छु कि हाम्रो जुन चाहिँ आधार दिएर हामी गोर्खाल्यान्ड राज्य माग्दैछौँ, हाम्रो जुन चाहिँ राष्ट्रिय चिनारीको कुराहरू छ, हामीलाई अलग राज्य दिँदा जुन कुरो चाहिँ एड्रेस्ड हुन्छ त्यो चाहिँ फेरि नर्थ बेङ्गल राज्य या अर्थात् अब कुनै पनि एउटा नाम भएको राज्यले चाहिँ गर्न सक्दैन। त्यो चाहिँ 100% मेरो चाहिँ व्यक्तिगत रूपमा सोचाइ छ। म क्याप्टेन खगेन्द्र शर्मा सर समक्ष आउन चाहन्छु। सर, यसपालि हामीले पश्चिम बङ्गालको चुनावको हामीले रिजल्ट चुनाव फल हेर्नु हो भने हामीले देख्न पायौँ कि कोचबिहारदेखि लिएर
हाम्रो नक्सलसम्मका गोर्खाहरूले भाजपालाई समर्थन गरेको देखियो लगभग होइन। प्राय गोर्खा बहुल क्षेत्रमा भाजपाको मत धेर थियो चुनावको परिणाम हेर्दा। तर हालैमा आएर भाजपाकै एकजना नेताले भाजपाले जब चुनाव प्रचारका बेला निकै कुरा गरेको थियो गोर्खाहरूको हितका बारेमा होइन, यहाँ सूची भन्नु भने लामो हुन्छ। सायन्तन बसु जो राज्य भाजपाका महासचिव हुन्, उनले चाहिँ सोझे भने पिपिएस भनेको बङ्गालबाट अलग्गै हुँदैन अनि गोर्खाल्यान्डको डिमान्ड गोर्खाहरूको डिमान्ड पनि बङ्गालदेखि अलग्गै हुँदैन भनी उहाँले भनिसके। बसु मात्रै होइन, हामीले विगतका दिनमा देखिसक्यौँ धेरैजना बिजेपीका बङ्गालका नेताहरूले चाहिँ होइन टिएमसीले जुन भाषा बोल्थ्यो, कम्युनिस्टले जुन भाषा बोल्थ्यो, आज बिजेपीका बङ्गालका नेताहरूले पनि त्यही भाषा बोल्दैछन्। त्यही भएर तपाईँलाई लाग्छ बिजेपीले गोर्खाहरूलाई न्याय दिन सक्छ? सर्वप्रथम त एउटा कुरो यहाँ बात चल्दै थियो त्यसलाई क्लियर गर्न चाहन्छु कि तपाईँले सोद्धाखेरि बिपी बजगाईले नर्थ बेङ्गल स्टेट नै पिपिएस हो भनेर भने भन्ने खालको कुरो यहाँ सुने मैले। तर काहीँ पनि मैले उनको अन्तर्वार्ता एकपल्ट होइन 3 पल्ट हेरेको छु र बिपी बजगाईले नर्थ बेङ्गल स्टेट नै पिपिएस हो भनेर उनले काहीँ भनेको मैले चाहिँ सुनिनँ। उनले यो चाहिँ भनेका छन् कि नर्थ बेङ्गल अलग हुनुपर्छ बङ्गालबाट पिपिएसका लागि, तर कति छुटिन्छ त्यसको नोमेनक्लेचर के हुन्छ त्यो भविष्यको कुरो हो। तर नर्थ बेङ्गल नछुटिकन चाहिँ गोर्खाहरूको भविष्य सुनिश्चित हुँदैन र पिपिएस पनि बनिँदैन भनेर त्यो भनेको चाहिँ मैले सुनेको छु। र अर्को कुरो, अब यहाँ सायन्तन बसुको कुरो आयो। सायन्तन बसुले स्पष्ट रूपमा भने बङ्गाल टुक्रिँदैन, यो पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ, तर यसमा या त 31 अनुसूची या अरू कुनै मजबुत व्यवस्था भनेर। तर यसमा मैले देखेँ अब भाजपाकै जो एमएलएले पनि यसको विरोध गर्नुभयो। साथमा हाम्रो जो के अरे गोर्खा लिग जो भारतीय गुटका छन् उनीहरूले पनि लगातार विरोध गरिरहेका छन् र अरू पनि जो पोलिटिकल पार्टी पहाडका छन् उनीहरूले पनि यसको विरोध गरे सायन्तन बसुको बयानको। तर मैले जिएनएलएफका कुनै पनि कार्यकर्तादेखि लिएर नेतृत्वले यसको विरोध गरेको देखिनँ। अन्त यहाँ पनि अलिकति अब शङ्का उब्जिन्छ। र अर्को कुरो म स्पष्ट रूपमा भन्न चाहन्छु, म कुनै भाजपाको एउटा भावनात्मक समर्थन गर्छु तर कुनै झन्डा लिएर हिँड्ने कार्यकर्ता होइन। र यसमा के छ भने आज हेर्नु भाजपालाई हामीले समर्थन गर्दाखेरि घरिघरि विरोधी पक्षबाट प्रश्न आउँछ भाजपाले के गर्यो भनेर हामी पनि असम्मित हुन्छौँ। ला यताउताको जवाब दिएर उनीहरूलाई सन्तुष्ट गर्ने प्रयास गर्छौँ, तर जब उनीहरूलाई जवाब दिन्छौँ त्यति बेला हामी आफै पनि सन्तुष्ट भएका हुँदैनौँ। र म के अरे भाजपा जो हाम्रा नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, अब कति दिन अब तपाईँहरूले हामीलाई सायद साँच्चै भन्नुभएको छ होला, ढाँट्नु भएको छैन होला, भोलिका दिनमा के अरे हाम्रो इच्छा पुरा गर्नुहुन्छ होला। तर यहाँ हामीले चाहिँ जो विरोधी दललाई दिने जवाबै छैन। भाजपाले अहिलेसम्म के दियो भनेर भन्दाखेरि हामी चुप भएर बस्नुपर्छ, यताउता बगल झार्नुपर्छ। यो स्थिति हामी जो हाम्रा जो कार्यकर्ता छन् त्यो भाजपाका कार्यकर्तादेखि नेताहरूलाई जुन स्थिति आएको छ यो स्थिति आउनु भएन। र सायन्तन बसुले जुन प्रकारले विरोध गर्नुभयो त्यो विरोधलाई खासै महत्त्व चाहिँ नदिँदा हुन्छ। खासै विरोध गर्नुपर्छ तर त्यसलाई सिरियस मुडले नलिने, किनभने बङ्गालमा चाहे कुनै पनि पार्टीका नेता हुन्, जो बङ्गालपन्थी जो नेताहरू छन् उनीहरूले कहिले पनि बङ्गाल टुक्रियोस् भन्ने या गोर्खाल्यान्डको समर्थन गर्दैनन्। तर हामी आशावादी छौँ भाजपासित, भाजपाको केन्द्रीय नेतृत्व र हामीले पूर्ण रूपमा जसरी अलिपुरद्वारदेखि लिएर नक्सलबारी खरिबारीसम्म लगभग 80% गोर्खा भोट योपालि भाजपालाई गएको छ। किनभने हामीसँग त्यही एउटा थियो मत, बाँकी खुलेर आन्दोलन गर्ने खालको स्थिति अलिकति छैन, त्यो कुरो मैले अगाडि भनिहालेँ। तर अब यसपालि पनि यदि डुवर्स कुनै कारणले गर्दाखेरि अन्यायमा पर्छ भने त्यो एउटा विश्वासको जुन एउटा पहाड छ त्यो पहाड भत्किन्छ। पहाड भत्किएपछि फेरि गएर पहाड चाहिँ जोडिँदैन है, स्पष्ट रूपमा भन्न चाहन्छु म। र म भाजपाका नेतृत्वहरूलाई पनि, उहाँहरू मसँग नजिकमा हुनुहुन्छ, के अरे हाम्रो व्यक्तिगत सम्बन्ध पनि राम्रो छ, सबै कुरा राम्रो छ, तर सम्बन्ध व्यक्तिगत सम्बन्ध राम्रो भएर मात्रै भएन नि त। यहाँ त हामीलाई त एउटा अधिकार भन्ने कुरो, एउटा न्याय भन्ने कुरो पनि चाहियो। त अन्यायमा हामी परिरहेका छौँ।
अघि अनुपजीले भन्नुभयो पहाडले पनि खासै त्यति केही पाएको छैन भनेर, तर एउटा अलिकति के छ भने बेला मौकामा क्षेत्रीय व्यवस्थाहरू पाउँदाखेरि साना साना रूपमा उनीहरू त्यतिकै रमाइरहेका छन्। त्यो हामीले त्यो रमाउने मौका के अरे पाएनौँ, त्यही हो, बाँकी खासै फरक केही परेको छैन। तर एउटा जुन पहिचानको कुरा हुन्छ कति चिजहरूमा हेर्नु, आज दुःख लाग्दो कुरो प्यारामिलिट्री फोर्समा भर्ती हुन्छ, भर्ती हुँदाखेरि सेन्ट्रल गभर्मेन्टले निकालिदिन्छ ओन्ली फर जिटी एरियाका गोर्खालाई भनेर। हाम्रो यो एसडिओले दिएको गोर्खा सर्टिफिकेट चल्दैन, एउटा आइएसले साइन गरेको गोर्खा सर्टिफिकेट यो गोर्खा हो भनेको छ, तर गोर्खा ओन्ली फर जिटी एरिया, नो आसाम, नो उत्तराखण्ड, नो डुवर्स, नो तराई, यो खालको चिजहरू छ। अन्त हामी थुप्रो चिजहरूमा आज भाजपाका सांसद राजु विष्टज्यूले थुप्रो पहल गर्नु भएको छ। घरिघरि सम्पूर्ण गोर्खा पहाड तराई डुवर्स र भारतभरिका गोर्खाहरूको पक्षमा उहाँले आफ्ना विचारहरू राख्नु भएको छ। यति जति बेसी विष्टज्यूले बोल्नु भएको छ सायद अरू कसैले बोलेको छैन। तर के भएको छ कि त्यसको रिजल्ट अघि अलिकति हामी पर्खिराखेका छौँ तर पाउन सकेका छैनौँ। र म उहाँलाई पनि बिन्ती गर्न चाहन्छु कि यी साना साना चिजहरूमा पनि यदि केन्द्र सरकारले हामीलाई अड्काएर राख्छ भने चाहिँ जनताले शङ्का गर्छन् र जनतालाई अब शङ्का र सङ्कोचको घेराबाट चाहिँ निकाल्ने प्रयास गरौँ र हामीलाई एउटा पोइन्ट, एउटा मजबुत उयो दिनुहोस् न, ताकि विरोधी पक्षले कुनै प्रश्न गर्दाखेरि खुलेर उनीहरूलाई जवाब दिन सकौँ। कमसेकम एउटा दुईटा केही न केही त दिनुहोस्, केही पनि खाली हात लिएर कसरी हामीले जवाब दिनु। धन्यवाद। म सचित दाजु समक्ष आउन चाहन्छु। सचितज्यू, शर्मा सर फेरि शङ्का व्यक्त गर्नुभयो तपाईँहरूको पार्टीमाथि, किनकि सायन्तन बसुले जुन कुरा गरे उठाएका थिए त्यसको सबै पार्टीले विरोध गरे, लगभग विपक्षीले पनि गरे, तर गोरामुले गरेन। यो किन गरेन भने शङ्का जाहेर गर्नुभएको रहेछ। हजुर सुन्नुहुँदैछ मेरो कुरो? हजुर सुनिँदैछ। छोटकरीमा जवाब, हाम्रो समय छोटकरीमा भन्दाखेरि चाहिँ अब हामी हेर्नुहोस् है, हामीले जुन चाहिँ गठबन्धन गरेको छौँ भाजपासँग, अनि हाम्रो रिलेसन, हाम्रो जुन चाहिँ आस्था भरोसा छ भारतीय जनता पार्टीको केन्द्र सरकार हो। हामी यो कुरो अमित शाहले भनेको भए, यो कुरो भाजपाको कुनै केन्द्रीय नेतृत्वहरू जो हाम्रो चुनाव प्रचारमा सम्बन्धित छ, हाम्रो राजु विष्टले भनेको भए त्यो हामी एकदम खोलेर विरोध गर्ने थियौँ। तर सायन्तनु बसु एउटा राज्यको सचिव हो, बङ्गालको राज्य सचिव, उनले भन्छ त्यो उनको मर्जी हो, यसमा हामी किन जाने। हामी एउटा गठबन्धन दल भाजपासँग एउटा राम्रो रिलेसन बनाएर हाम्रो मुद्दालाई फतह गर्ने, हाम्रो मुद्दालाई हेलो सुनिँदैछ? सुन्नुहुन्छ? हाम्रो मुद्दालाई फतह गर्ने हामी एउटा भाजपा केन्द्र सरकारसँग गुड रिलेसनसिप राखेर हामी अगाडि बढ्दैछौँ भनेपछि यस्तो बङ्गालको सानो नेताहरू ठुलै होस् कति पनि होस् उहाँहरूलाई हामी प्रतिक्रिया गर्दैनौँ। किनभने बङ्गालमा भाजपा आओस् या कङ्ग्रेस आओस् या कम्युनिस्ट आओस् या कोही पनि पार्टी आओस्, उनीहरूको मेन्टालिटी गोर्खाप्रति चेन्ज हुँदैन कहिले पनि। पार्टी चेन्ज हुन्छ, झन्डा चेन्ज हुन्छ, तर मेन्टालिटी त्यही हुन्छ, कहिले पनि चेन्ज हुँदैन। र हामीले एउटा भाजपा केन्द्र सरकारसँग गुड रिलेसन राखेर अगाडि बढ्ने नातामा हामीले उहाँहरूलाई कमेन्ट गऱ्यौँ न। र हामी यस्तो कुनै पनि त्यो 6औं अनुसूचीको पक्षमा उहाँले के राख्यो, कसो राख्यो, किन राखेन भनेर शङ्का गर्ने कुरो आउँदैन। नत्र भने हामी फेरि त्यो गोजामुवान विमल गुरुङ जस्तै हुन्छौँ। विमलले घरि ममतालाई आमा भन्छ, घरि एकछिनपछि ममतालाई बोक्सी भन्छ, फेरि के भन्छ, फेरि लास्टमा आएर ममताकै माध्यमबाट पहाड चढ्छ, फेरि मिस ममता ब्यानर्जी भन्छ। एउटा पार्टीको त राजनीतिक टेक हुन्छ नि त, स्ट्यान्ड हुन्छ कि मैले भन्नुपर्ने के हो त, मेरो स्ट्यान्ड के छ, मेरो पार्टीको सिद्धान्त के छ, मेरो पार्टीको नेतृत्वको सिद्धान्त के छ, जनतालाई कहाँ लानुपर्छ, हाम्रो सिद्धान्त हुनुपर्छ। अनि सिद्धान्त बिनाको उयो जस्तो भएर मन परी स्टेटमेन्ट दिइराख्नु हामी सक्दैनौँ। हामी अमित शाहमाथि भरोसा छ, भारतको प्रधानमन्त्रीमाथि भरोसा छ, हामीलाई भारतको हाम्रो के अरे राजु विष्टमाथि भरोसा छ, अनि सबैभन्दा ठुलो माथि हामीलाई आफैमाथि पनि कन्फिडेन्स छ, हाम्रो पार्टीमाथि पनि भरोसा, हाम्रो अध्यक्ष मन घिसिङमाथि भरोसा छ, अनि गठबन्धन साथीहरूमाथि पनि हामीलाई भरोसा छ। सन्तन बासु को हो हामीलाई त्यो बङ्गाल टुक्रिँदैन, बङ्गालदेखि बाहिरको जाँदैन भन्ने के भन्ने, यही कुरो त विमल गुरुङले जस्तै भने त रोशन गिरीले भनेन, त्यसमा त रोशन गिरीलाई कसैले पनि कमेन्ट गरेन त। उसले भने त खुल्लै राम्रो, उसको प्रवक्ता के अरे अनिल लोकचनले भनेको छ बङ्गाल टुक्रिँदैन भनेर भन्ने कुरो गरेको छ उसकै पार्टीको, उसले गोर्खाल्यान्ड भनेर यत्रो मान्छे उयो गरे त, फेरि उहाँको कमेन्ट किन भएन? र यो विषयप्रति हामी जाँदैनौँ, त्यो बङ्गालसँग हामी टक्कर लिने पक्षमा छैनौँ। हाम्रो मुद्दा दिल्ली केन्द्रित भएकोले गर्दा दिल्लीमाथि नै हामी गर्छौँ, त्यही कारण हामीले कुनै कमेन्ट गरेनौँ।
समय लगभग 1 घन्टा हुन लागेको छ। म अन्तिम प्रश्न विकास ज्यूसँग राख्न चाहन्छु, छोटकरीमा जवाब दिनु। र सबैभन्दा यहाँ महत्त्वपूर्ण प्रश्न, मेरो प्रश्न नै, यहाँ जनताको प्रश्न, स्टिफन रसाइलीको प्रश्न आएको छ। यहाँ सबै जनता र गठबन्धन दलको एउटै अडान हुनुपर्छ केन्द्र सरकार समक्ष, त्यो हो सेपरेसन फ्रम बङ्गाल। यसका लागि तपाईहरू सबै गठबन्धन दलहरू हैन, नेताहरू एकीकृत भएर केन्द्र सरकार समक्ष यो विषय राख्न सक्नुहुनेछ? अति नै महत्त्वपूर्ण प्रश्न विकासज्यू। सुमेटी मुक्ति मोर्चाको पक्षबाट चाहिँ यही भनाइ छ हाम्रो लगातार, सबै पार्टी एकीकृत भइवरिकन। यहाँनिर मुद्दा ठुलो हो, पार्टी ठुलो होइन, झन्डा ठुलो होइन, हाम्रो इस्यु ठुलो हो। र बङ्गालदेखि सेपरेसन हुनुको लागि सर्वत्र सबै दाजुभाइहरू है, को काले को गोरे है, कोही नछुटिकन एकीकृत भएर काम गर्नुपर्छ भन्ने सुमेटी मुक्ति मोर्चाको भनाइ छ। र अर्को कुरो, सेन्ट्रल गभर्मेन्टले जे दियो त्यो ल्याउने होइन। हाम्रो गतराज्यूले भन्नुभयो कि है, उहाँबाट के दिन्छ त्यो ल्याउने, त्यो होइन। हामीले यहाँ बसेर सबै पार्टीहरू अल पार्टी मिटिङ गरेर एउटा ठोस निर्णय, करेक्ट एउटा डिसिसन लिएर गएर संविधानको आधारमा सेन्ट्रल गभर्मेन्टलाई दिनुपर्छ। यसको आधारमा हामीले यो कुरो पाउनुपर्छ भनेर हामीले भन्नुपर्छ। उनीहरूले त जे दियो त्यो बोकेर आउनु हुँदैन, भुलो यो कुरा गतराज्यू है। अनि सँगसँगै उहाँले भन्नुभयो, अब मैले अब टङ स्लिप भइहाल्यो यसरी, अब फर्स्ट टाइम हो म यसरी भिजुअली तपाईँसँग जोडिँदैछु। टङ स्लिप हुन्छ बिचरा, हाम्रो अब पिता सुभाष घिसिङप्रति त भयङ्कर समर्पित छ नि त है। आज अब बिचरा भन्नुको मतलब एउटा के हो भने सहानुभूति वर्ड हो है, त्यसलाई पनि अब एक्सेप्ट गर्नु सक्नुपर्छ। उहाँले दिनाइ गर्नुभयो, केही छैन, यो विषयमा आर्गुमेन्ट ज्यादा गर्नु हुँदैन। र अर्को कुरा चाहिँ यहाँ हामीले हाम्रो टेरिटोरीको बिमार पत्ता लगाउन सकेको छैनौँ। मुटुमा चोट छ, घाइते मुटुको, बिमार मुटुको, खुट्टामा इन्जेक्सन लागेकै छौँ, सबै थुप्रिएर, लिडरहरू थुप्रिएर है, दुनियाँभरको दबाईहरू ल्याउँछ, प्यारासिटामल इत्यादि। प्यारासिटामल घाउ चाहिँ यहाँ छ, हृदयभित्र छ गोर्खे जातिको। त्यसले गर्दा त्यो घाउ के भएर भएको डायग्नोज गरेर त्यसलाई निचोड निकालेर हामी सेन्ट्रलमा जानुपर्छ, सबै एकीकृत भएर। यही सुझाव सुमेटी मुक्ति मोर्चाको पक्षबाट राख्न चाहन्छु सञ्जीवज्यू। हजुर, अति नै महत्त्वपूर्ण। सञ्जीव भाइ म अलिकति एउटा 2 मिनट समय लिन्छु, तपाईँको लिन सक्छु? 2 मिनट नै, एकदम छोटोमा भनिदिनुहोस् दाजु। विकासज्यूले भन्नुभयो कि त अब मलाई भनेर मेरो नाम लिएर कि बङ्गाल के दिल्लीले जे दिन्छ त्यो हामी थाप्छौँ हाम्रो भन्नेको, त्यस्तो कुरो मैले भनेको छुइनँ। मैले भनेको छु दिने दिल्ली हो, हाम्रो मुद्दा हामीसँग छ, हामीले दिल्लीमा राख्नु पर्यो, वार्ता सुरु हुनु पर्यो। वार्ता सुरु भएर हामीले जुन चाहिँ राख्छौँ त्यसपछि दिल्लीले पिपिएसमा के दिन्छ त्यो गठबन्धनले तय गर्नुपर्छ। मैले त्यो भनेको छु, कहिले पनि भनेको छुइनँ दिल्लीले जे दिन्छ हामी त्यही लिएर आउनुपर्छ भनेको छैनौँ। गठबन्धन छौँ हामी, 4-5वटा दलको गठबन्धन छौँ। त्यो गठबन्धनको शीर्ष नेतृत्वहरू बसेर उहाँहरूले वार्तामा जान्छ, विकासज्यू जानुहुन्छ वार्तामा, उहाँ सुमेटुको अध्यक्ष हुनुहुन्छ, हामी त वार्तामा जाँदैनौँ, हाम्रो त प्रेसिडेन्ट जानुहुन्छ, एक्लै अरू कोही जान लानुहुन्छ, उहाँले 1-2जना शीर्ष मण्डली लिएर जाला, हामी त वार्तामा जाँदैनौँ, उहाँहरू नै जानुहुन्छ। त्यति बेला वार्तामा जानुभन्दा अगाडि त सल्लाह होला, एउटा सल्लाह होला हामीले के राख्नुपर्ने। तर हामीले कहिले पनि भनेको छैनौँ, मैले भनेको छुइनँ कि दिल्लीले जे दिन्छ त्यही थाप्छौँ भनेर भनेको होइन। संविधानभित्रको व्यवस्था हामीले दिल्लीले के दिनु सक्छ अनि हामी गठबन्धन त्यसमा राजी हुन्छौँ कि हुँदैनौँ। यदि राजी भयौँ भने त्यो हामी थाप्नेछौँ, भएनौँ भने हामी फेरि नेक्स्ट प्रपोजल राख्छौँ, के छ त त्यसभित्र। तर दिल्लीले जे दिन्छ त्यही थापेर हामी आउने चाहिँ होइनौँ। हाम्रो पार्टी पनि आउँदैन, गठबन्धन पनि आउँदैन, त्यो मिसकन्सेप्ट नराख्नु होला। अनि पिपिएस भनेको सर्वभारतीय गोर्खाहरूको बङ्गालबाट छुट्टा नाम नै हो। कुनै पनि व्यवस्था होस् या गोर्खाल्यान्ड त भयो त बङ्गाल छुट्टा नाममा युटी होस्, कुनै पनि व्यवस्था होस्, बङ्गालदेखि छुट्टा नाम हुनुपर्छ। बङ्गालसँग हाम्रो कुनै रिलेसन हुनु हुँदैन। संविधानले दिएको प्रदत्त एउटा शक्तिशाली व्यवस्था जसमा गोर्खाको माटो, जातित्व, अस्मिता, नारी सब सुरक्षित होस्, भारतीय गोर्खाको, नत्र दार्जिलिङको गोर्खाको मात्र होइन, सम्पूर्ण भारतीय गोर्खाको। पिपिएस यही नै हो, जिनले पार्टीको तर्फबाट अनि हाम्रो गठबन्धनको तर्फबाट पनि। अनि आगामी दिनको त्रिपक्ष वार्ताका निम्ति म सबै गठबन्धनहरूलाई शुभकामना दिन्छु। अनि भारत सरकारबाट एउटा फ्रुटफुल रिजल्ट हामीमाथि आउँछ भन्ने हामी आशावादी छौँ। हजुर, एकदमै। हामी पनि एकजना सचेत नागरिक गोर्खाको छोराको हैसियतमा भनौँ वा पत्रकार हिसाबमा भनौँ, दार्जिलिङ पहाडका सबै राजनीतिक पार्टीलाई आग्रह गर्छौँ कि विकास राईज्यूले भने जस्तै दिल्ली जानुभन्दा अघि हामीले यहाँ बसेर सबै पार्टीले रणनीति तयार गरेर हामी चाहिँ यो लिने भनेर सबैले बसेर यही निर्णय गरौँ। अनि त्यो बोकेर, त्यो माग बोकेर दिल्ली जाउँ। अनि जब भाजपाले भन्दैछ पर्मानेन्ट पोलिटिकल सोल्युसन, त्यो व्यवस्था चाहिँ सारा भारतका गोर्खाहरूको आशा आकाङ्क्षा परिचयको सङ्कट दूर भयो भने
मात्रै तब पर्मानेन्ट सोल्युसन हुन्छ, नभए यो सोल्युसन कहिले पर्मानेन्ट हुँदैन। हामीलाई त्यही भनाइ छ। समस्त दर्शकवृन्द, आज हामीलाई यति बहुमूल्य समय दिएर तपाईँहरूका कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सचित सर, अनुप शर्मा सर, खगेन्द्र शर्मा सर, विकास दाजु सबैलाई धेरै धेरै धन्यवाद। लगायत आगामी दिनमा पुनः तपाईँहरू समक्ष आउनेछौँ भन्दै म आजको यो कार्यक्रम यतिमै म समाप्त भएको घोषणा गर्दछु। जय गोर्खा। ल, जय गोर्खा।